आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। मुख्य नेताहरूको शक्ति सङ्घर्ष उत्कर्षमा पुग्दा गत साता मुलुकको ठूलो सत्तारूढ पार्टी नेकपा करिब विभाजनको सङ्घारमा पुग्यो। नेताहरूको पदीय आकांक्षा र कार्यशैलीका कारण चुलिएको विभाजनतर्फ मोडिएपछि मध्यमार्गी नेताहरूले अर्थपूर्ण हस्तक्षेप गर्नु पर्यो। त्यही हस्तक्षेपका कारण प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल तत्कालका लागि आंशिक युद्ध विराम गर्दै गत आइतबारदेखि उहाँहरू एकल छलफलमा जुट्नु भएको छ। प्रधानमन्त्री ओलीले राजीनामा दिने कि नदिने भन्ने कुरा नमिल्दा सहमतिको ठोस खाका बनेको छैन। यस पटकको नेकपा विवाद यस अघिको जस्तो पार्टीभित्र मात्र सीमित छैन। यो विवादमा राष्ट्रपति, प्रमुख विपक्षी दल नेपाली कांग्रेस अनि छिमेकी मुलुकहरू भारत र चीन समेत जोडिन पुगेका छन्। प्रधानमन्त्री ओलीले नै आफ्नो सरकार हटाउन भारतीय चलखेल भएको सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। ओलीबाटै यो विवादमा सिधा भारतलाई मुस्ने काम भयो। त्यसपछि प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेट्नुभयो। त्यो भेटलाई लिएर कांग्रेसभित्र ओलीले सत्ता टिकाउने गठजोड गरेको भन्दै आरोप लागेपछि देउवाले स्पष्टीकरण दिनुभयो। यसरी नेकपाको विवादको बाछिटा कांग्रेसभित्र पनि प्रवेश गर्यो। विवाद चुलिरहँदा राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ नेकपाका नेताहरूको दौडधुप चल्यो। पार्टीका आन्तरिक विवादका गुनासा बोकेर आउने नेताहरूलाई जतिसुकै बेला स्वागत गरे पनि पदीय गरिमा ख्याल नगरेको आरोप राष्ट्रपतिले पनि खेप्नु पर्यो। सँगसँगै प्रधानमन्त्री ओलीले आफ्नै दलका नेता पुष्पकमल दाहाल, माधव नेपाल लगायत नेताहरूले राष्ट्रपति भण्डारीलाई महाअभियोग लगाएर हटाउन खोजेको आरोप लगाउनु भयो, जसका कारण नेकपा विवाद प्रकरणमा राष्ट्रपति पनि प्रत्यक्ष मुच्छिन पुग्नुभयो। उता कम्युनिस्ट पार्टीको सरकार र नेकपा प्रति सहानुभूति राख्ने चीन पनि विवादमा जोडिन आइपुग्यो। पार्टीभित्र अन्तर सङ्घर्ष चुलिएका बेला विगतमा जस्तै यसपालि पनि नेपालका लागि चीनिया राजदूत होङ याङछीले राष्ट्रपति र नेकपाका नेताहरूलाई निवासमै गएर भेट्नुभयो। उहाँको भेटघाट नेकपा विभाजनबाट रोक्ने प्रयासमा केन्द्रित भएको विश्लेषण सञ्चार माध्यमहरूले गरिरहेका छन्। मुलुक कोरोना भाइरसको संक्रमणबाट आक्रान्त छ। आम मानिसहरू रोग र भोगसँग सङ्घर्ष गरिरहेका छन्। यस्तो बेलामा सरकारको मूल नेतृत्व र सरकार चलाउने पार्टी भने यी सबै कुरालाई बिर्सेर आन्तरिक विवादमा रुमल्लिरहेका छन्। मुलुक कोरोना भाइरसको संक्रमणबाट आक्रान्त छ। आम मानिसहरू रोग र भोगसँग सङ्घर्ष गरिरहेका छन्। यस्तो बेलामा सरकारको मूल नेतृत्व र सरकार चलाउने पार्टी भने यी सबै कुरालाई बिर्सेर आन्तरिक विवादमा रुमल्लिरहेको छ। यस्तो संकटको बेलामा जनताप्रतिको दायित्व नजरअन्दाज गर्दै सत्ताको बागडोर सम्हाल्ने पार्टी र नेताहरू किन यो हदसम्मको गैर जिम्मेवार भइरहेका छन्? के यो समय विवाद गर्ने बेला हो? नेकपा भित्रको अहिले चलिरहेको शक्ति सङ्घर्षको अन्तर्य के हो? एउटा पार्टीको विवादमा किन यसपटक राष्ट्रपतिदेखि छिमेकी मुलुक भारत र चीन समेत जोडिन आइपुगे? नेपालको भूमि समेटेर नक्सा जारी गरेकैले अहिले सरकारमाथि घेराबन्दी भएको हो त? सरकारका कामहरूप्रति जनआक्रोश बढिरहेका बेला प्रधानमन्त्री ओली अब कसरी अगाडि बढ्नुहुन्छ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग नेकपा स्थायी कमिटी सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्छ। शालीन र बौद्धिक नेताका रूपमा चिनिने मन्त्री गेवाली हाल नेकपाको विभाजनसम्म पुग्न हुन्न भन्दै दुई अध्यक्षहरूलाई मिलाउने कोसिस गर्ने नेताहरू मध्येमा एक हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई। मन्त्रीज्यू टफ टकमा स्वागत छ। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? मलाई बेस छ। यहाँलाई कस्तो छ?
म ठिक छु, धन्यवाद। मन्त्रीज्यू, म अक्सर यो टक सोमा मेरा अतिथिहरू निम्ताइसकेपछि म केही रिसर्च गर्छु, दर्शक श्रोताहरूको सुझाव लिन्छु, विज्ञहरूसँग परामर्श पनि गर्छु, अनि बल्ल केही प्रश्नहरूको सेट लिएर मेरा अतिथिहरू समक्ष आउँछु। तर म आज तपाईलाई एउटा सुविधा दिन चाहन्छु। त्यो सुविधा भनेको किनभने मुलुक अहिले कोरोनाका कारण सङ्कटमा छ। यही बेला नेपालले आफ्नो गुमेको भूमि नेपालको नक्सामा समेटेको छ। तपाईँ मुलुकका परराष्ट्र मन्त्री हुनुहुन्छ, अनि यति नै बेला तपाईहरुको आफ्नै पार्टीभित्र हाहाकार छ, आफ्नै साथीहरूबाट सरकारको राजीनामा माग भइरहेको छ। त्यति मात्र नपुगेर सरकारको कामको विरोधमा सडकमा युवाहरू आउन थालेका छन्। यो अवस्थामा मैले तपाईलाई के छुट दिएँ भने तपाईको मनमा अहिले उठेको आजको अहम प्रश्न के हो र त्यसलाई तपाईले कसरी जवाब दिनुहुन्छ मन्त्रीज्यू? धन्यवाद दिलभूषणजी, एकदमै प्रोफेसनल पत्रकारको हैसियतले हाम्रो कुराकानीको थालनी गर्नुभयो। मलाई लाग्छ हाम्रो छलफल अलिक गहन पनि होला भन्ने म अपेक्षा गर्छु। चलन चल्तीका टक सो भन्दा अलिक फरक होस् भन्ने पनि मेरो चाहना छ। म के यहाँसँग सेयर गरौँ भने मुलुकको मन्त्री र पार्टीको एकजना जिम्मेवार कार्यकर्ता सँगसँगै म मुलुकको नागरिक पनि हुँ। बिल्कुल। मैले यहाँको जवाफ म एउटा यी जिम्मेवारी भन्दा पृथक एउटा नागरिक भएको भए के भन्थ्यो होला, मेरो जवाफ के हुन्थ्यो होला भन्नेबाट म सुरु गर्न चाहन्छु। र अहिले चलिरहेका बहसहरू, अहिले हामी उभिरहेका धरातल र त्यहाँ हामीले लिइरहेका पोजिसनहरू मुलुकले, जनताले सामना गरिरहेका समस्याहरूसँग कहीँ कतै पनि म्याच खाँदैनन्, ती कहीँ पनि तालमेल खाँदैनन्। कतै हामी सन्निकट आइरहेका सङ्कटहरूप्रति बेखबर त छैनौँ, कतै हाम्रा व्यवहारहरू आम जनताको अपेक्षाभन्दा धेरै टाढा टाढा त पुगिरहेका छैनन्, कतै हामीले आफ्नो दायित्व बिर्सेर नन इस्युहरूलाई इस्यु बनाएर तानातान त गरिरहेका छैनौँ। अलिकति त्यसले पीडाबोध हुन्छ। त्यसबारे यहाँसँग कुरा गरिरहँदाखेरि एकदमै चङ्गा मन भन्दा पनि अलिकति गरुङ्गो मनका साथै म कुरा गरिरहेको छु। यति नै चाहन्छु। ओके, तपाईलाई लाग्दैन कि एउटा नेकपाको सत्तारूढ एउटा मुलुकको सबभन्दा ठुलो पार्टीको स्थायी कमिटी सदस्य र देशको परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, तर यस्तो महामारीको बेलामा जनता यति धेरै पीडा र समस्यामा छन्, तर तपाईहरू पार्टीको झगडामा अल्झिनु भएको छ, जनता र आफ्नो जिम्मेवारीप्रति कति पनि संवेदनशीलता छैन भनेर एउटा नागरिकले उठेर तपाईलाई अमला ठडाउने स्थिति त छ नि, होइन? मैले अघि त्यही कुरा सङ्केत गर्न खोजेको हुँ। गएको अप्रिल 3 तारिकमा संयुक्त राष्ट्रसङ्घका महासचिव अन्तोनियो गुतेरेसले एउटा विश्वव्यापी आह्वान गर्नु, कोरोना महामारीको यो चुनौतीलाई ध्यानमा राखेर द्वन्द्वरत राष्ट्रहरू पनि र राष्ट्रभित्रका द्वन्द्वरत पक्षहरू पनि तपाईहरुले युद्ध विराम गर्नुहोस्। अहिले हाम्रो साझा शत्रु कोभिड-19 र यसले सृजना गरेको सङ्कट हो। अरू मुद्दाहरू त पछि गरे पनि हुन्छ, तर अहिले चाहिँ हामी यो महामारीको विरुद्ध फोकस गरौँ, केन्द्रित हौँ भनेर उहाँले आह्वान गर्नुभयो। मैले यही कुरा निवेदन गर्न खोजेको हुँ। एउटा डेमोक्रेटिक सोसाइटीमा र एउटा डेमोक्रेटिक पार्टीमा मतभिन्नताहरू त हुन्छन् नै, तर ती मतभिन्नताहरूलाई कसरी अगाडि बढाउने, कुन कुरालाई प्राथमिकतामा राख्ने भन्ने कुरा चाहिँ हामीले अवश्य पनि ध्यान दिनुपर्ने हुन्छ। र अहिले नेकपाभित्र चलिरहेको बहसलाई लिएर यदि कुनै नागरिकले तपाईहरु एकदमै सन्दर्भहीन बहस गरिरहनु भएको छ, यो बेमौसमी बाजा बजाइरहनु भएको छ, या तपाईहरु हाम्रा समस्या भन्दा आफ्ना समस्यालाई चाहिँ बढी प्राथमिकतामा राख्नु भएको छ भनेर कुनै नागरिकले कमेन्ट गर्छ भने त्यो कमेन्टलाई म स्वाभाविक ठान्छु। आधार पनि छ नि, हैन? आधार पनि छ नि। गत वैशाखमा जल फुटाउ तपाईहरुले सीधा अस्तिको वैशाखमा दल फुटाउन सहज हुने गरी अध्यादेश ल्याएदेखि तपाईहरु कुनै न कुनै विवादमा त अल्झिरहनु भएको छ। यो रोगको महामारीको विषयमा तपाईको पार्टीमा कुनै एक दिन एउटा छलफल भएको छ? ठ्याक्कै निरपेक्ष रूपले त्यस्तो त भन्न नमिल्ला। हामीले छलफलहरू गरेका छौँ स्थायी कमिटीमा पनि र त्योभन्दा अगाडि सचिवालयका बैठकहरूमा पनि। तर जसरी केन्द्रित हुनुपर्ने हो, मुलुकको सत्तारूढ पार्टी मुलुकका समस्याहरूमा केन्द्रित भएर जसरी लाग्नुपर्ने हो, उसका बहसहरू पनि जसरी त्यसमा केन्द्रित हुनुपर्ने हो र उसको सिङ्गो पार्टी पङ्क्ति यसका
रोकथाम, नियन्त्रण र उपचारमा जसरी परिचालित हुनुपर्ने हो त्यो चाहिँ भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि जनताले क्वेसन गर्ने ठाउँ चाहिँ अवश्य पनि ठिक छ मन्त्रीजी, म क्रमैसँग आउँछु। मसँग आज धेरै प्रश्नहरू छन्। मैले तपाईसँग संवाद गर्छु भनेर सामाजिक सञ्जालमा राखेपछि सयौं प्रश्नहरू मेरा आम प्रिय दर्शक श्रोताले राख्नुभएको छ। म क्रमैसँग आउँछु, तर अहिलेको चुरो समस्याबाट हामी प्रवेश गरिहाल्यौँ। तपाईँलाई मैले सोधेको अहम प्रश्नबाटै हामी सुरु गरौँ, अनि फेरि तपाईँका मातहतका विषयहरूमा आउँछु। मेरो एउटा प्रश्न नि तपाईँलाई, सबैजना एकजुट भएर एकबद्ध भएर अथवा एकताबद्ध भएर सङ्कटको सामना गर्नुपर्ने समयमा आपसी भिडन्त भइरहेको छ। अब मलाई भनिदिनुहोस्, खास अहिले नेकपाको आन्तरिक विवादको अथवा झगडाको अन्तर्य के हो? यसका पछाडि केही कारणहरू छन्। थोरै समय लिन्छु म। हुन्छ, हामी फोकस चाहिँ हौँ, धेरै ब्याकग्राउन्ड प्रश्न धेरै छन्। सकेसम्म संक्षिप्त हुने कोसिस। आजको नेकपा मूलतः नेपाली कम्युनिस्ट आन्दोलनका दुईटा धारहरूको समायोजनबाट, एकताबाट निर्माण भएको हो। नेकपा एमाले जो गत निर्वाचनमा सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भयो र जसले गएको 25-30 वर्षदेखि नेपालको लोकतान्त्रिक आन्दोलनको फ्रन्ट लाइनमा रहेर काम गरिरहेको छ र उसले मुलुकको रूपान्तरण शान्तिपूर्ण र वैधानिक बाटोबाट हुन सक्छ भन्दै आएको एउटा धार, र नेकपा माओवादी केन्द्र जसले परिवर्तनका लागि सशस्त्र सङ्घर्ष अनिवार्य छ भनेर हिंसा अवलम्बन गर्दै आएको दुईटा पार्टी एकताबद्ध भएर यो पार्टी निर्माण भएको हो। त्यसले गर्दा दुईटा पार्टीको बिचमा मिलाउनु पर्ने केही वैचारिक राजनीतिक प्रश्नहरू अझै पनि बाँकी छन्, जसलाई हामीले महादेशबाट टुङ्ग्याउँछौँ भन्नेका छौँ। धेरै कुराहरू टुङ्ग्याएका छौँ, तर केही कुराहरू टुङ्ग्याउन बाँकी छ। दोस्रो, सङ्गठनात्मक हिसाबले पनि दुईटा पार्टीहरूका भिन्न भिन्न पृष्ठभूमिहरू रहे। नेकपा एमाले आफ्नो आन्तरिक जीवनमा पनि लोकतान्त्रिक अभ्यास गर्दै आयो। नीतिमा हामीले राष्ट्रव्यापी बहस चलायौँ र महाधिवेशन प्यानल बनाएर हामी चाहिँ आम पार्टी प्रतिनिधिहरूको भोटिङबाट नेतृत्व चयन गर्ने त्यो बाटोबाट गयौँ, जहाँ कि माओवादी फरक ढङ्गको एउटा चाहिँ ब्याकग्राउन्डबाट आयो। त्योभन्दा इन्ट्रेस्टिङ के छ भने दिलभूषणजी, तपाईँहरूले यो कुरालाई पनि बहसमा ल्याइदिनु होला। आज नेकपाको केन्द्रीय नेतृत्व हेर्नुभयो भने जहाँ 4 जना प्रधानमन्त्री भइसकेका, एकजना विद्यमान प्रधानमन्त्री नै हुनुहुन्छ, 4 जना प्रधानमन्त्री सहितको 7 जना या 8 जना कुनै न कुनै हिसाबले पार्टी प्रमुख भइसक्नुभएका, विभिन्न धारको नेतृत्व गरिसक्नुभएका 7 जना 8 जना पार्टी अध्यक्षहरू या पार्टी प्रमुखहरू र 4 जना प्रधानमन्त्री भएको एउटा चाहिँ बडो कम्प्लेक्स खालको संरचना छ हाम्रो। नेपाली काङ्ग्रेसको अलिकति ब्याकग्राउन्ड हेर्नुभयो भने हिजो यो नेतृत्वको इगोको टक्करले एक अवस्थामा नेपाली काङ्ग्रेस विभाजित भयो, अर्को अवस्थामा चाहिँ कृष्णप्रसाद भट्टराई या गणेश मान्जीहरू पार्टीमा बस्न नसकेर बाहिरिनु भएको अवस्था भयो। अर्थात् नेकपालाई अध्ययन गर्दा खालि नेकपालाई मात्रै अध्ययन गरेर पुग्दैन होला, हाम्रो समग्र राष्ट्रिय राजनीतिमा नेताहरूको इगो व्यवस्थापनको प्रश्न पनि एउटा अलिकति चुनौतीपूर्ण रह्यो। त्यसो गर्दा आजका समस्याहरूभित्र तपाईँले अलिकति वैचारिक राजनीतिक आयामहरू देख्न सक्नु। तत्कालको कुरा गर्नुहुन्छ भने अलिकति नेतृत्वको व्यवस्थापनको समस्या, अलिकति नेताहरूको इगो व्यवस्थापनको समस्या या उहाँहरूको मान सम्मान या उहाँहरूको स्पेस निर्धारणको समस्या पनि यसभित्र छ। तर पछिल्लो समय यो कसरी प्रकट भयो भने जब सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा नेकपाको वर्तमान सरकारले केही युगान्तकारी कामहरू गर्यो, त्यसले प्रतिक्रियाहरू जन्माउनु स्वाभाविक थियो। के युगान्तकारी काम गर्यो? युगान्तकारी काम पछिल्लो धेरै पछाडि जान चाहन्न, तपाईँले अघि चर्चामा ल्याउनु भएको नेपालको अद्यावधिक नक्सा, जसमा हामीले नेपालले भोग चलन गर्न नपाएका कालापानी, लिपुलेख र लिम्पियाधुरासम्म समेटेर नयाँ नक्सा प्रकाशन गर्यो र त्यसलाई संविधानको अविभाज्य अभिन्न अङ्ग बनायो। त्यसले प्रतिक्रिया उत्पन्न गर्नु त स्वाभाविक थियो, किनभने जुन समस्या थियो त्यसले एउटा नयाँ फ्रिक्सन त निर्माण गर्यो। त्यसले हामीलाई एकछिन अलिकति चाहिँ तनावमा धकेल्नु स्वाभाविक थियो, जसलाई हामी त्यसबारे चर्चा गर्छौँ पनि अलि पछि। यो पृष्ठभूमिमा र कोभिड-19 को एकदमै चुनौतीपूर्ण अवस्थाभित्र अचानक जस्तो प्रधानमन्त्रीजीको राजीनामाको माग भयो। आजको भाव त्यहाँबाट सिर्जना भएको, जुन अहिलेको परिस्थितिसँग बिल्कुल मेल खाँदैन। अहिलेको
चाहना पनि त्यो होइन। सरकारका कामहरूको बारेमा बेग्लै समीक्षा गर्न सकिन्छ, तर अहिले सत्तारूढ पार्टीले चाहिँ प्रधानमन्त्रीको राजीनामा मागेर अनि चाहिँ द्वन्द्वहरूलाई चर्काउने, अन्तर्विरोधलाई चर्काउने कुरा यो कतै पनि मेल खाँदैन। यो ढङ्गले उत्पन्न भएको समस्या हो। मेरो एउटा प्रश्न, यदि तपाईँले भने जस्तै काहीँ पनि ठिक छ, अघि तपाईँले भने जस्तै इगो व्यवस्थापन अथवा कुनै मान्छे पार्टीमा त्यति शक्तिशाली भइसकेपछि अनि प्रधानमन्त्रीको स्वाद चाखिसकेका मान्छेलाई फेरि प्रधानमन्त्री हुने आकांक्षा बढ्न सक्छ, त्यो उच्च आकांक्षा बढ्यो होला, त्यो पनि ठिक छ। तर तपाईँका पार्टीका दुवै अध्यक्षले सहमति गरिसकेको हो नि, होइन कि हामी पालैसँग प्रधानमन्त्री बन्ने भन्ने सहमति गरेको छ। त्यो कार्यान्वयन नभएपछि प्रधानमन्त्रीले सबै कुरा आफ्नो मात्रै लाद्न खोजेपछि र तपाईँका पार्टीका धेरै बहुसंख्यक सदस्यहरूले प्रधानमन्त्री चाहिँ पार्टीको विधि पद्धति अनुसार चल्नु भएन भनेर आरोप लगाइसकेको अवस्था होइन र अहिलेको स्थिति, के प्रधानमन्त्री ओली चाहिँ पार्टीको विधिभन्दा माथि नै बस्नुपर्छ, बस्न पाउनुहुन्छ? त्यो सही होइन। तपाईँले 2075 साल जेठ 2 गतेको सहमतिको कुरा गर्नुभयो, जुन सहमतिलाई 2076 साल अथवा गएको मङ्सिरको 4 गतेको सहमतिले त्यसलाई चाहिँ रिप्लेस गरिसकेको छ। करिब 1.5 वर्ष त्यो सहमतिको आधारमा चल्दै जाँदा पछि दुवैजना अध्यक्षले एउटा के निष्कर्ष निकाल्नुभयो भने होइन, हामी जनताको बिचमा एउटा प्रतिबद्धता लिएर गएका थियौँ आम निर्वाचनमा, नेकपालाई मत दिनुहोस् हामी राजनीतिक स्थायित्व दिन्छौँ, नेकपालाई मत दिनुहोस् हामी मुलुकमा दिन्छौँ। तर यो दुवै कुरा चाहिँ जनतासँग हामीले गरेका वाचासँग कहीँ कतै पनि मेल खाँदैन। त्यसो भएको हुनाले जेठ 2 गतेको त्यो सहमतिको ठाउँमा गएको मङ्सिर 4 गते के सहमति भयो भन्दा, सुनिरहनु भएको छ? सुन्दैछु। तर तपाईँले अहिले भनिरहेको कुरामा चाहिँ मलाई फेरि अर्को प्रश्न सोध्न मन लागेको के हो भने, त्यो त तपाईँको साइडबाट भयो। अघि तपाईँले भन्नुभयो कि यो सरकारले क्रान्तिकारीकै परिवर्तन गरेपछिको परिस्थिति भन्नुभयो, तर तपाईँले यो सरकार तपाईँको अघिको प्रश्नमा म आइहाल्छु। सुनिरहनु भएको छ नि? सुन्दैछु। तपाईँले गएको जेठ 2 गतेको के अरे 2075 साल जेठ 2 गतेको सहमतिको कुरा गर्नुभयो, जसलाई 76 साल मङ्सिर 4 गतेको सहमतिले रिप्लेस गरिसकेको छ। म यतातिर यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। 2076 साल मङ्सिर 4 गते दुवै अध्यक्षले के निष्कर्ष निकाल्नुभयो र केन्द्रीय सचिवालयले के निष्कर्ष निकाल्यो भनेदेखि, होइन हामीले जनताको बिचमा राजनीतिक स्थायित्वको आह्वानसहित अपिलसहित मत मागेका थियौँ। हरेक वर्ष दिनमा 9 महिनामा फेरिने सरकारका कारणले नेपाली जनता आजित थिए। त्यस कारणले हामीले भन्यौँ नेकपालाई मत दिनुहोस्, हामी राजनीतिक स्थायित्व दिन्छौँ, 5 वर्ष फुल्ली हाम्रो क्षमताका साथ काम गर्छौँ, राम्रो काम गरेछौँ भने अर्को निर्वाचनमा हामीलाई पुरस्कृत गर्नु होला, गलत काम गरेछौँ भने हामीलाई बिल्कुल। तर 2 वर्षमा 2.5 वर्षमा प्रधानमन्त्री फेर्ने कुरा चाहिँ अनुचित हुन्छ। त्यस कारणले स्वयं नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा गएको मङ्सिर 4 गते स्थायी के अरे सचिवालयले के निर्णय गर्यो भने, होइन प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले 5 वर्ष फुल कार्यकाल उहाँले प्रधानमन्त्रीको रूपमा चलाउने होइन। ठिक छ मन्त्रीज्यू, एक मिनट। र पार्टीको कार्यकारी प्रमुखको रूपमा पुष्पकमल दाहाल प्रचण्डले चाहिँ पार्टीको मुख्य जिम्मेवारी लिने यो सहमति भएको थियो। त्यस कारणले तपाईँले जुन सहमतिको कुरा गर्नुभयो त्यो पुरानो मेरो प्रश्न के भने, यो कुनै आर्गुमेन्ट होला, तर लेट्स अल्सो ट्राई टु बी अनेस्ट। जसरी अघिल्लो सहमति अस्ति मङ्सिरमा आउँदाखेरि त्यो रेलेभेन्ट भएन, तपाईँले त्यसलाई अर्को गर्नुभयो भने जस्तै, त्यहाँदेखि यहाँसम्म आइसक्दाखेरि फेरि अर्को यथार्थ के हो भने, यति ठुलो पेन्डेमिक, यति ठुलो महामारीमा स्टेटले राम्रोसँग रेस्पोन्स गरेन भनेर सडकमै युवाहरू उत्रिने स्थिति आयो, सरकारका विरुद्ध नाराबाजी भयो। तपाईँहरूको पार्टीका अधिकांश सदस्यले प्रधानमन्त्री राजीनामा देऊ भनेर भनिरहेका छन्। पार्टी फुट्ने अवस्था आयो भनेपछि त त्यहाँ केही कारणहरू त छ नि, तपाईँले दिएको आर्गुमेन्टले चित्त बुझाउने ठाउँ छ र? पहिलो कुरा पेन्डेमिकको सँग हामीले कसरी कोप गरिरहेका छौँ भन्ने कुरा गर्ने भने म तपाईँसँग तथ्यहरू डाटाहरू राखेर कुराकानी गर्न चाहन्छु। प्रति 10 लाख परीक्षणको हिसाबले कुरा गर्नुहोस्, प्रति 10 लाख मृत्युको हिसाबले कुरा गर्नुहोस्, दक्षिण एसियामा राम्रोसँग
प्रशासनले यो महामारीको विरुद्ध ट्याकल गरिरहेको छ। म यो सरकारको सदस्यको हैसियतले भनिरहेको छैन, तपाईँले इन्डिपेन्डेन्ट जज गर्नुभयो हुन्छ। अहिले त वर्ल्डोमिटरमा जोन हपकिन्सका युनिभर्सिटीले निकाल्ने डेटाहरूमा तपाईँले तुलना गर्नुभयो हुन्छ। होइन, तपाईँले जोड्न खोज्नु भएको इभिडेन्सेसहरू म अप्रिसिएट गर्छु। तपाईँको सिग्नलमा अझै इस्यु छ। हजुर, तपाईँले रिलेट गर्न खोज्नु भएको स्ट्याटिस्टिक्सहरूलाई म रिलेट गर्छु। तपाईँले अझ कुनै नाम चलेको प्रख्यात आधिकारिक इन्स्टिट्युसनको नाम लिँदाखेरि त धेरै राम्रो। तर आम मान्छेले के भन्छन् थाहा छ? आम मान्छेले के भन्छन् भने, तपाईँ सरकारको बुझाइ भयो, तर आम नागरिकको बुझाइ के छ भने, अरू धेरै देशहरूले सङ्क्रमितहरू थाहा पाउने बित्तिकै तिनलाई तत्काल आइसोलेसनमा राखे, तिनको कन्ट्याक्ट्सहरू तत्काल ट्रेसिङ गरे, तत्काल परीक्षण बढाए र सिल्ड गरे र त्यो रोग सङ्क्रमण फैलिन दिएनन् र कति देशहरूले कोरोना मुक्त घोषणा गरिसके। हामी कहाँ त्यो भाइरस संसार घुमेर बिस्तारै आउँदै गर्दाखेरि प्रशस्त देशहरूले राम्रा काम र नराम्रा काम गरेका अनुभवहरू हुँदाहुँदै एउटा सामान्य मान्छेले पनि के भन्थ्यो भने एकदमै सीमित, लकडाउन सुरुमा एउटा राम्रो थियो होला, त्यो बेलामा एकदमै सीमितमा देखेको सङ्क्रमितहरूलाई आइसोलेसनमा राख्न नसक्नु अथवा तिनका कन्ट्याक्टहरूलाई इमिडिएटली ट्रेसिङ गर्न नसक्दाखेरि र धेरै कुरा त व्यवस्थापकीय कमजोरीका कारणले नै आज आँखा अगाडि महामारीले यो रूप लियो। अस्तिसम्म केही नभएको महामारी हामीले परीक्षणको दायरा बढाउन मात्रै सके भए यो करिब हामी यति ठुलो सङ्कटमा पर्ने थिएनौँ भनेर सामान्य नागरिकदेखि लिएर यसमा लाग्ने प्रोफेसनल चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूले पनि भनेको हो नि, होइन? तपाईँलाई कहीँ लाग्छ कि यस्तो सरकारको बचाउ गरेर गर्दै पनि हाम्रो आफ्नो संयन्त्र, हाम्रो आफ्नो क्षमताका कारण रेस्पोन्ड गर्न सकेनौँ? तपाईँले सबै कुरा काँधमा दोष लिनु पर्दैन, तर हाम्रो समाजको हाम्रो आफ्नो क्षमता पनि हुन्छ। आज तपाईँसँग संवाद गर्न हामी यो डायलगमा बस्नुभन्दा अगाडि झन्डै 1-1.5 घन्टा इन्टरनेट सेटअपमै लाग्यो, होइन? सिंहदरबारमा तपाईँको मन्त्रालयमा तपाईँलाई कति गाह्रो हुन्छ होला, फरेन मिसन्सहरूसँग अरू इन्टरनेसनल कन्फरेन्स कल्सहरू गर्नुपर्छ होला। सामान्य सञ्चारको एउटा सुविधा नै छैन मन्त्रालयमा भनेपछि क्षमताको प्रश्नहरू छ यहाँ। किन जनताले यो कुरा बुझ्यो भने सजिलो हुन्छ नि? किन तपाईँ जनताको तारो बन्नुहुन्छ, गाली खानुहुन्छ सबैले? होइन, मैले के दावा गर्दिनँ भने नि दिलीप सरजी, हामीले संसारमा सबैभन्दा उत्कृष्ट काम गऱ्यौँ म दावा गर्दिनँ। तर तपाईँले कुनै पनि कुराको मूल्याङ्कन गर्दा त गिभन कन्टेक्स्टमा गर्ने होला नि त। एब्सोल्युटली। हामी तुलना भनेको त कोभिड सुरु हुँदाखेरि नेपाल कहाँ थियो, अहिले कहाँ आइपुग्यो भन्नेबाट गर्ने होला। पहिलो परीक्षण नेपालभित्र हुन नसकेर हङकङमा परीक्षण गर्न पठाउनु पर्ने अवस्थाबाट आज हामी 25-26वटा प्रयोगशालाहरू, प्रति 10 लाख झन्डै 10,000 PCR टेस्ट सहित, यस बिचमा हामीले 5 लाखभन्दा बढी मान्छेहरूलाई क्वारेन्टाइन सुविधा दिएर निको बनाएर फर्काएका छौँ। अहिले करिब र सबैभन्दा अलिकति बढिदियोस् भन्ने मेरो आग्रह कहाँनिर छ भने, कनेक्सन टुट्यो जस्तो लाग्यो हो। सुनिन्छ, अहिले सुनिन्छ, अघि गएको थियो, अब सुनिन्छ। मेरो सबैभन्दा मिडिया कहाँनिर छलफल गरिदियोस् भन्ने म आग्रह गर्छु भने नेपालको खुला सिमाना छ हो। सामान्यतया महामारीको बेला अन्तर्राष्ट्रिय सीमाहरू पार गर्नु पूर्व केही निश्चित प्रोटोकलहरू पुरा गर्नुपर्ने हुन्छ, हेल्थ प्रोटोकलहरू। हाम्रो हकमा त्यो लागू भएन। मैले कसैलाई दोष दिन चाहन्न, तर रियालिटी यही हो कि हामीले चैत 11 गते लकडाउन सुरु गरेपछि गएको झन्डै 3 महिनाको अवधिमा 2.5 लाखभन्दा बढी नागरिकहरू न्यूनतम ज्वरोसम्म पनि नाप्ने एउटा स्थिति नबनिकन दिनमा 20,000 22,000 का दरले फ्लड गेट भत्किए जस्तो गरिकन आउने। म तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ। घरमा हामीले विवाहबारी गर्छौँ या अरू कुनै पूजाआजाहरू गर्छौँ, तपाईँले 100 जना पाहुना बोलाउनु भएको हुन्छ, अलिकति तपाईँले चाहिँ त्यसमा केही थप 10-20 जना थपिनु होला भनेर तयारी गर्नुभएको हुन्छ। 100 जनाको निम्ति तयारी गरेको ठाउँमा एकैचोटि 500-600 पाहुनाहरू आयो भने तपाईँ गर्नुहुन्छ। आज नेपालले भोगिरहेको समस्या के हो भने एउटा व्यक्तिको परिवार सरकारसँग तुलना गर्न अलिकति त्यति सान्दर्भिक नहुन सक्छ। आफ्ना नागरिक कसरी बसेका छन्, समग्र महामारी फैलिँदै गर्दाखेरि अरू देशका नागरिकहरू कसरी फर्के, हाम्रा पनि मान्छेहरू यसरी फर्किन्छन्, भारतमा यति धेरै प्रवासमा काम गर्न गएका छन् भन्ने केही आकलन राज्यसँग त केही स्ट्याटिस्टिक्स हुन्छ। त्यो एउटा परिवारसँग ठिक छ, त्यतापट्टि नजाउँ।
बेसिकली पछिल्लो पटक क्वारेन्टिनकै व्यवस्थापनको पनि ठुलो इस्यु आयो, खान नपाउने स्थिति आयो। एउटा सामान्य अरू कुनै रोगले त्यहाँ डाक्टरको अनुहार देख्न नपाएर, स्वास्थ्य सेवा नपाएर ज्यान गमाएका प्रशस्त घटनाहरू पनि भए। त्यस्तो घटनाहरूले चाहिँ कहिले कहिले आफू त्यो शक्तिमा, सरकारमा महत्त्वपूर्ण ओदामा बस्दै गर्दाखेरि राति त फेरि सुत्नुपर्छ, ओछ्यान त त्यही हो। त्यो बेलामा असजिलो अप्ठ्यारो त हुन्छ नि, होइन? निस्सन्देह एउटा जिम्मेवार नागरिकको हैसियतले ती सबै कुराहरूले पोल्छ। तर दुःख थप त्यसमा केले पोल्छ भने नि टेलिभिजनजी, हजुर, थप पोल्छ भने जब त्यसलाई राजनीतिकरण गरिन्छ, जब त्यसलाई हाम्रो सिस्टम, हाम्रो प्रणालीको सापेक्षतामा नहेरेर व्यक्ति विशेषमाथि दोष लगाउन थालिन्छ। एब्सोल्युटली एग्री। यो महामारीको निम्ति त संसारको कुनै पनि देश तयार छैन नि, थियो र त्यो मानव समुदाय तयार थिएन भनेपछि नेपाल तयार थियो र नेपाल सरकारले सबै कुरा पर्फेक्ट गरिसकेका थियो या गर्नु पर्थ्यो भन्ने आर्गुमेन्ट गरेर कहीँ पनि पुगिँदैन। बिल्कुल बिल्कुल। कन्टेस्टभित्र कति गर्न सक्यौँ भन्ने कुरा हेर्ने होला। त्यसले गर्दा त्यसमा चाहिँ मलाई के लाग्छ भने कमीहरू रहे होला नि। तर सबभन्दा ठुलो समस्या के हो भने हामीले अन्तर्राष्ट्रिय सीमाहरू व्यवस्थापन गर्न सकेनौँ। त्यसले गर्दा हाम्रो प्लानभन्दा ठुलो सङ्ख्यामा बाहिरबाट अचानक हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सीमा क्रस टुङ्ग्याले। यसका बावजुद पनि अब त्यो ठुलो समस्या रहेन, किनभने भारतबाट आउने सङ्ख्या अलमोस्ट अब टुङ्गिन थालेको छ। दिनमा 1000-1200 मात्रै आइरहनु भएको छ। त्यतिलाई हामी सजिलै म्यानेज गर्छौँ। तेस्रो देशहरूबाट हामीले कन्ट्रोल वेमै लिइरहेका छौँ र पछिल्लो समय हेर्नुभयो भने हामीले हिजोका यो सबै त गर्दै सिक्दै जाने न हो, लर्निङ बाई डुइङ। एकदम पर्फेक्ट तपाईँलाई म एग्री गर्छु तपाईँले अघि भनेको कि यो अवस्था हुँदाहुँदै हाम्रो परिस्थिति बुझ्दै पनि राजनीति गरिनु हुँदैन थियो। तर यस्तो पनि लाग्दैन कि तिनले राजनीतिकरण गरे होला, तर त्योभन्दा बढी तपाईँहरू नचाहिने राजनीतिमा फँसिरहेको छ सरकार। आन्तरिक विवादले गर्दाखेरि उसलाई आफू बच्नु, सरकार बचाउनु कि नागरिकको पक्षमा सोच्नु भन्ने स्थिति छ। हुँदा यसपटक तपाईँहरूको पार्टीको विवादले राष्ट्रपति समेतलाई मुच्ने काम भयो। भारत, चीन सबै देशहरू मुछिए। यसले यो राष्ट्रको गरिमा, राष्ट्रपतिको संस्थाको गरिमा, छिमेकी मुलुकहरूको सम्बन्धलाई अलिकति अप्ठ्यारो पारो भन्ने लाग्दैन तपाईँलाई? निस्सन्देह यसको समीक्षा हुनुपर्छ, तर यसलाई एकदम जनरलाइज गरेर भन्छ नि सबैलाई एउटै डालोमा राखेर मूल्याङ्कन गर्न मिल्दैन। कसले तान्नु, कसरी उछाल्ने काम भयो भन्ने कुराको चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। वास्तवमा जरुरी के थियो भनेदेखि जब हामीले भारतसँग एउटा सीमा समस्याको एउटा नयाँ उचाइबाट हामीले एउटा चाहिँ संवाद गर्नुपर्ने, समस्या समाधान गर्ने बिन्दुमा प्रवेश गऱ्यौँ। अहिलेसम्म त नेपालले कानुनी हिसाबले त्यसलाई दावासम्म पनि गर्न सकेको अवस्था थिएन। लिपियाधुरा भन्ने कुराको चाहिँ हामीले न नक्सा मार्फत न हाम्रा चाहिँ अरू संवैधानिक लिखतहरू मार्फत दावासम्म पनि गर्न सकिरहेका थिएनौँ र उहाँहरूले यही भन्दै हुनुहुन्थ्यो कि तपाईँको आफ्नै नक्सामा छैन त वास्तवमा बसेर के अर्थ भयो। यो अवस्था फेरि यो आज सिर्जना भएको समस्या पनि होइन। 8औं संस्करण भारतीय राजनीतिक नक्साको 8औं संस्करणको गएको नोभेम्बरमा निस्कियो। तर 7औं संस्करण 2014 मा निस्किँदा या 6औं संस्करण 2000 मा निस्किँदाखेरि पनि नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा भूभाग त भारतले आफ्नो नक्सामा समेटेकै थियो। त्यसबिचमा कति सरकारहरू बन्यो होला। अहिले जसले दावा गर्दै हुनुहुन्छ नि पार्टीभित्र, मैले भनेका कारणले गर्दाखेरि नक्सा आयो, प्रधानमन्त्रीले दावा गर्न पाउनुहुन्न भनेर जसले भन्दै हुनुहुन्छ। हिजो त उहाँहरू पनि झन्डा हल्लाउने त्यसमा डाउट छैन। यो सरकारले पर्टिकुलरली आफ्नो भूमि नक्सामा पार्ने कुरा र संसदबाट पारित गरेको कुरामा हरेक नागरिकले सरकारलाई साथ दिएका छन्, ताली बजाएका छन्, गर्व गरेका छन्, त्यसमा डाउट छैन। तर प्रश्न के हो भने एकाएक राजनीति तपाईँ मुलुकका प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले त्यतिको गरिमामय पदमा बसेको व्यक्तिले सिधै यो सरकार लडाउन चाहिँ भारत लागेको छ भनेर छिमेकी मुलुकलाई त्यसरी आक्षेप लगाउन मिल्छ? यो कुनै कूटनीतिक परिपक्वता अथवा कूटनीतिक मर्यादामा पर्छ परराष्ट्र मन्त्रीज्यू? अब यसलाई छलफल गर्न सकिन्छ। म यसमा कुनै थप बहस गर्न चाहन्न, तर एउटा सच्चाइ त हो नि। त्यस घटनापछि अहिले तपाईँले भर्खरै यो कार्यक्रम सकिने बित्तिकै विभिन्न इन्डियन च्यानलहरू हेर्नुभयो भने त्यहाँ भइरहेका बहसहरूको एकदम स्तरहीनता देखेर एउटा मुलुकको आन्तरिक राजनीतिमा जसरी चाहिँ जुन ढङ्गले उहाँहरू जोडिनु भएको छ र जुन लेभलमा ओर्लेर बहसहरू गरिरहनु भएको छ, यसले प्रतिक्रिया जन्माउँदैन र
हामीले त्यो त्यसमा त म आउँछु। तपाईँले गइसकेपछि तपाईँलाई मैले यो प्रश्न राखिहालेँ कि यहाँ अघिल्लो पटक एउटा राष्ट्रिय दैनिकले कुनै समाचार लेखेको भरमा कुनै दूतावास कि राजदूतले ठाडो पत्र लेखेर त्यो एउटा प्रेस फ्रिडममाथि नै चुनौती दिनुभएको थियो। हाम्रा दूतावासहरूले के गर्छन् कि दिल्लीको दूतावासले भारतीय सञ्चार माध्यमले अन्टसन्ट बोलिरहेको बेलामा अथवा जथाभावी समाचार सम्प्रेषण गरे बेलामा ध्यान आकर्षण गराएको छ हाम्रो निकायले मन्त्रीज्यू? निश्चय नै। हिजो मैले त्यहाँ राजदूतजीसँग कुराकानी गरेँ। उहाँले आज बिहान भारतको विदेश मन्त्रालयसँग कुराकानी गर्नुभएको छ। यो त महिनौदेखि कुरा चलिरहेको छ। हिजो र आज मात्रैको विकास हो कि यो त महिनौदेखि गरेका छौँ। तर पछिल्लो समय सबै तल्लो दर्जामा ओर्लेर जुन ढङ्गका चाहिँ कुप्रचारहरू भइरहेका छन्, प्रोपागेन्डाहरू भइरहेका छन्, त्यसप्रति हाम्रो दूतावासले गम्भीर रूपमा असहमति जाहेर गरेको छ, आपत्ति जाहेर गरेको छ र उहाँहरूले हामी उचित ढङ्गले यसको प्रतिक्रिया दिन्छौँ। यो एकदमै गलत भएको छ, दुई देशको सम्बन्धलाई चाहिँ बिगार्ने ढङ्गले भइरहेको छ। यसमा हामी चिन्तित छौँ। तपाईँहरूले हाम्रो औपचारिक प्रतिक्रिया हेर्नु होला भन्नुभएको छ। हामी उहाँहरूको औपचारिक प्रतिक्रियाको पठायौँ। त्यसो भए प्रधानमन्त्रीज्यूकोमा आउँ। प्रधानमन्त्री स्वयंले चाहिँ भारतले यो सरकार ढाल्नका लागि षड्यन्त्र गरिरहेको छ, हामीले हाम्रो गुमेको भूमि चाहिँ नेपालको नक्सामा पारेपछि भनेर भन्ने अभिव्यक्ति चाहिँ कुनै एउटा मर्यादामा पर्छ? मैले यसलाई कसरी हेरौँला भने नेपालको आन्तरिक राजनीतिमा विगत लामो समयदेखि विभिन्न बाह्य शक्तिहरूको चासो, संलग्नता र कहिलेकाहीँ त हस्तक्षेपको तहसम्म पनि यी कुराहरू हुँदै आए। यो त एउटा यथार्थ हो। यो पालि के प्रमाण भेट्यो? यो पालिको आधार के थियो? यो पालिको आधार के? म यसमा आउँछु। यो कुरामा ब्रेक लगाएको भनेको हामीले गएको संविधान निर्माणका घटनाक्रमदेखि यतापट्टि नेपालको संविधानमा अरू थुप्रै कमीहरू हुन सक्लान्, तर हामीले गर्व गर्नुपर्ने विषय भनेको के हो भने यो संविधान एउटा यस्तो दस्तावेज हो जसलाई नेपाली एक्टरहरूले बिना कुनै बाह्य हस्तक्षेप, बिना कुनै बाह्य डिक्टेसन, बिना कुनै बाह्य चाहिँ भनौँ न संलग्नता बिल्कुल आफ्नो विवेकले यो निर्णय गरे र नेपाल एउटा सार्वभौम राष्ट्र हो भन्ने कुरालाई व्यवहारमा त्यहाँदेखि यतापट्टि नेपालको एउटा नयाँ कोर्स सुरु भएको छ। आजको चलिरहेका बहसहरू एउटा सार्वभौम राष्ट्रको हैसियतले उसले आफ्नो निर्णय आफै गर्न पाउने, अरू छिमेकी देशहरू र त्योभन्दा परेका देशहरूसँग स्वतन्त्र ढङ्गले पनि सम्बन्ध राख्न पाउने कि नपाउने भन्ने कुरासँग अर्थात् नेपालको सार्वभौम सत्ताको वास्तविक प्रयोगको अधिकारसँग चाहिँ यो जोडिएका छन्। हामीले त्यो बृहत एउटा स्पेक्ट्रममा राखेर अहिले चलिरहेका बहसलाई हेर्नुपर्छ। एकजना प्रधानमन्त्रीको अभिव्यक्ति, एकजना परराष्ट्र मन्त्रीको अभिव्यक्ति या एकजना चाहिँ नेताको अभिव्यक्तिलाई आइसोलेटेड ढङ्गले हेरेर यसलाई यो अभिव्यक्तिलाई त हामीले आइसोलेटेड भन्न किन मिल्दैन भने त्यस पछाडि तपाईहरू अहिले यो सङ्कटमा गुज्रिरहनु भएको छ। सिङ्गो पार्टी सङ्कटमा छ, सरकार सङ्कटमा छ, पार्टी फुटाउने कि नफुटाउने भन्ने कुरामा तपाईँहरूका दुईटा अध्यक्षले दिनौँ बिताउनु भयो। म हरेक हप्ता यो संवादमा कुनै नेकपाका कुनै नेतासँग छलफल गर्छु भन्छु, तर त्यो दिन या अघिल्लो पछाडि भोलि पर्सिसम्म बैठक चलिरहन्छ, कुनै एउटा निष्कर्षमा नपुगेको र तपाईँहरू अल्झिरहेको धेरै समय भयो। मैले तपाईँलाई फेरि पनि अहिलेको प्रश्नमा फेरि पनि जोडेर भन्न सकेँ। मलाई अलिकति स्पेसिफिक भएर जवाब दिनुभयो भने मेरा दर्शक श्रोता अथवा आम नागरिक अथवा तपाईँहरूलाई मत हाल्ने मतदातालाई बुझाउने एउटा अवसर हुनसक्छ। राष्ट्रमन्त्रीज्यू तपाईँलाई प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिइसकेपछि फेरि पनि त्यसलाई थपेँ कि त्यो एउटा प्रधानमन्त्रीको मर्यादामा पर्थ्यो या पर्दैन थियो? यदि प्रधानमन्त्रीले त्यो भन्नुभएको थियो भने कुन प्रमाणका आधारमा भन्नुभएको थियो र साँच्चै यो सरकार ढाल्न षड्यन्त्र भइरहेको थियो? प्रधानमन्त्रीले भने जस्तै भारतीय राजदूतको सक्रियता थियो, होटलमा भेटघाट गरिरहनु भएको थियो भने तपाईँको परराष्ट्र मन्त्रालयले तिनलाई बोलाएर सोधपुछ गर्यो गरेन अथवा तिनलाई स्पष्टीकरण दिन सक्ने हैसियत राख्थ्यो होला तपाईँको मन्त्रालयले गरिरहेको छ? प्रधानमन्त्रीको अभिव्यक्तिलाई म अलिकति थप व्याख्या गर्न चाहँदा प्रधानमन्त्रीले दुईटा कुरा भन्नुभयो त्यसतिर, तर एउटा कुरा टोटली एक किसिमले भन्यो भने त्यसलाई डाइल्युट गरिएको छ। अर्थात् यो एउटा यस्तो न्यारेटिभ निर्माण गर्न खोजिएको छ जुन न्यारेटिभले हामीलाई गलत ठाउँमा पुर्याउँछ। उहाँले भन्नुभएको के हो भने नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। त्यो त भिडियो छ, हामी सबैले त्यसलाई चाहिँ फेरि त्यसलाई वेडिङ गर्न सकिन्छ, फेरि त्यसलाई चाहिँ चेक गर्न सकिन्छ। त्यस कारणले नेपालको आन्तरिक राजनीतिमा कसैले हस्तक्षेप गर्ने प्रयत्न नगरोस्। नेपाल सार्वभौम राष्ट्र हो, नेपाल स्वतन्त्र हो र नेपालको सरकार परिवर्तन कुनै बाह्य शक्तिले गरेर हुने कुरा होइन। यसमा गलत के छ? यसमा गलत केही छैन। र कतिपय त्यस्ता गतिविधिहरू गतिविधिहरू भइरहेका घटनाहरूलाई उहाँले सङ्केत गर्नुभएको जसको बारेमा नेपालको सुरक्षा निकाय, नेपालको कूटनीतिक निकाय काफी जानकार छ र त्यस सम्बन्धमा हामीले आवश्यक कदमहरू चालिनै पनि सकेका छौँ।
यी सबै कुराहरू के कदम चालियो भनेर कति चिजहरू सार्वजनिक ढङ्गले भन्नु उपयुक्त होला, कति उपयुक्त नहोला। तर पोइन्टमा भन्दाखेरि चाहिँ होइन, धेरै जेनरल भन्दा पनि केही स्पष्ट आन्सरले सजिलो हुन्छ। कार्यक्रमको उद्देश्य पनि केही स्पष्ट जवाबहरूको अपेक्षा गर्नु हो मेरो। तपाईले त्यस पछाडि ती राजदूतलाई कारबाही गर्नुभयो? होइन, कुन लेभलमा गर्नु पर्थ्यो, कुन लेभलमा कस्तो खालको प्रतिक्रिया जनाउनु पर्थ्यो म अहिले त्यता जान चाहिन्न। तर जुन खालका गतिविधिहरू भए त्यसप्रति सरकारको ध्यान छ, सरकारसँग सूचनाहरू छन् र सूचनाहरूबाट जे प्रतिक्रिया जनाउनु पर्ने हो, जसरी जानुपर्ने हो, हामीले तदनुरूप गएका छौँ। प्रधानमन्त्रीले एउटा पोलिटिकल स्टेटमेन्ट दिनुभयो कि नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको हैसियतले नेपालका आन्तरिक राजनीतिमा कहीँ कतैबाट हस्तक्षेप नहोस्। हामी सबै छिमेकीहरूसँग, सबै मित्रहरूसँग एउटा सार्वभौम समानताका आधारमा अगाडि बढ्न चाहन्छौँ। देशहरूको साइज ठुलो होला, जनसङ्ख्याको साइज ठुलो होला, सानो होला, तर राष्ट्रहरू सार्वभौम छन् र कुनै पनि मुलुकको आन्तरिक राजनीतिमा चाहिँ बाह्य हस्तक्षेप स्वीकार्य छैन। यही स्टेटमेन्ट उहाँले दिनुभएको, जसलाई विवादमा ल्याउनु पर्ने कुनै कारण नै छैन। तर नि प्रदीपजी, तपाईँलाई नपरेको कारण नपर्दाको यो अभिव्यक्ति हुन सक्छ, तर प्रधानमन्त्रीले खुलेर आफ्ना पार्टीका नेताहरूलाई सङ्केत गर्दै अपमान त गर्नुभयो नि। छिमेकीका लागि छिमेकी मुलुकको सरकार ढाल्न आफ्नै साथीहरू लाग्नु भएको छ, भेटघाट गरिरहनु भएको छ भनेर सिधै भन्नुभएको छ नि। त्यसको भिडियो छ नि, होइन? फेरि एकचोटि त्यो भिजुअल हेर्नु होला, फेरि एकचोटि तपाईँले त्यो भिजुअल हेर्नु होला, सुन्नु होला र फेरि हामी छलफल गर्न सक्छौँ। म यहाँलाई एकदम सुनिश्चितताका साथ भन्न चाहन्छु, त्यो हाम्रो पार्टीको आन्तरिक राजनीति, पार्टीभित्र चलिरहेका बहस, आफ्नो बारेमा आलोचना गर्ने नेताहरूप्रति बिल्कुल लक्षित थिएन। अब हामी किन तर्स्यौँ थाहा छैन। एउटा उखान छ, चोरको दाढीमा सिन्का भन्यो भने दाढी छाम्ने भने जस्तो प्रधानमन्त्रीले नेपालमा हुन सक्ने या भइरहेका बाह्य हस्तक्षेपको बारेमा सङ्केत गर्नुभयो। हामी आफै किन उतर्सियौँ त्यो त मैले बुझेको छैन। होइन, त्यो त प्रधानमन्त्रीको अभिव्यक्ति आफै तर्सिएको जस्तो थियो, धेरैको बुझाइ त्यो छ। प्रधानमन्त्री किन तर्सिने? अघिल्लो चोटि जब उहाँ नाकाबन्दीको विरुद्ध छट्टान जस्तो भएर उभिनुभयो र नेपालको नाकाबन्दीको यो बारम्बार दोहोरिने इतिहासलाई सदाका निम्ति अन्त्य गर्न जब उहाँले उत्तरतिर ढोका खोल्नुभयो, चीनसँग ट्रान्सपोर्ट एग्रिमेन्ट गरेर आउनुभयो, त्यस पछाडिका घटनाक्रमहरू सबैलाई थाहा छ। हुन्छ, ठिक छ, तपाईँले प्रसङ्ग उठाइहाल्नु। वाक्य पुरा गर्न दिनुहोस्। उहाँलाई त्यसपछि अविश्वासको प्रस्ताव राखियो र उहाँले संसदमा राजीनामा दिनुभयो। संसदमा राजीनामा दिँदाखेरि उहाँले व्यक्त गर्नुभएको एउटा शब्दतिर, एउटा वाक्यतिर यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले भन्नुभयो, कहिलेकाहीँ संसदको अङ्कगणित र जनताको जनमतको बिचमा ग्याप हुँदो रहेछ। आज म त्यो अङ्कगणितको शिकार भएको छु। अङ्कगणितमा उहाँको सरकार टिक्न सक्ने अवस्था थिएन, तत्कालीन नेकपा एमालेको सरकार टिक्न सक्ने अवस्थामा थिएन, उहाँले राजीनामा दिनुभयो। त्यस कारणले प्रधानमन्त्री त्यसको निम्ति मानसिक रूपमा तयारै हुनुहुन्छ कि देशभक्तिको काम गरे बापत, नक्सा सार्वजनिक गरे बापत, संविधान संशोधन गरे बापत, त्यसको निम्ति राष्ट्रिय सहमति जुटाए बापत चाहिँ के भन्दाखेरि पदत्याग गर्नुपर्छ भने त्यसका लागि उहाँ तयारै हुनुहुन्छ। किनभने नेपालमा कहिलेकाहीँ त्यस्तो हुन्छ, सत्यहरू अस्थायी रूपमा पराजित हुन्छन्, असत्यहरू त्यसका निम्ति विजयी हुन्छन्। उहाँले बारम्बार भन्नुभएको छ, म सत्यसँग लड्दिनँ तर शक्तिसँग जुट्दिनँ। यो कुरालाई यो परिप्रेक्ष्यमा राखेर हेर्नुभयो भने यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नेकपाका नेताहरूले चाहिँ आफूलाई भनेको भन्ने ढङ्गले सशङ्कित हुनुपर्ने र त्यसलाई विवादको विषय बनाउनु पर्ने कुनै कारण नै छैन। उहाँको आशय र उहाँको लक्ष्य एकातिर हो। हुन्छ, परराष्ट्र मन्त्रीज्यू, थ्याङ्क यू फर यर पेसेन्स। प्रश्नहरूको जवाब दिन अझै चाँडै दौडिनु पर्नेछ। मसँग प्रशस्त प्रश्नहरू छन् आम नागरिकले सोधेको। तपाईँले अघि भन्नुभयो कि हामी लामो इतिहासदेखि पछिल्लो धेरै लामो कालखण्ड भारतसँग निर्भर थियौँ। पछिल्लो समय तपाईँहरूको सरकारले उत्तरको ढोका खोल्यो, तर अहिले उत्तरको ढोका खोल्दाखेरि अलिक बढी मान्छेले गिज्याउने चाहिँ पछिल्लो समय तपाईँहरूको विवाद, पार्टी विवाद चरम रूपमा चर्केपछि, पार्टी फुट्ने स्थिति भएपछि, प्रधानमन्त्रीको राजीनामाको माग पटक पटक माग भएपछि चाहिँ चिनिया राजदूत हो यान्चीको अलिकति भेटघाट अलिक बाक्लो भइरहेको छ। टाइमिङका हिसाबले यस्तो क्रिटिकल टाइममा उहाँको यो भेटघाटको बारेमा तपाईँ कति जानकार हुनुहुन्छ? अनि यो कुनै कूटनीतिक मर्यादाभित्र पर्दैन? भेटघाटको बारेमा हामी जानकार छौँ, तर म यहाँलाई यति मात्रै भन्न चाहन्छु, नेकपा एकताबद्ध भएको भनेको पनि नेकपाका नेता र कार्यकर्ताहरूको इच्छा अनुसार हो र नेकपा भोलि दुर्भाग्यवश विभाजित भयो भने पनि त्यो हुने भनेको हामीले आफूले व्यवस्थापन गर्न नसकेर हाम्रा आफ्ना अयोग्यता या हाम्रा आफ्नो निष्कर्षको आधारमा, यसमा कुनै बाह्य शक्तिको, पार्टीको, दूतावासको या कुनै चाहिँ भनौँ न
फ्याक्टरको निर्णायक भूमिका हुन्छ भन्ने मलाई बिल्कुलै लाग्दैन। तर यो त विरोधाभास भयो नि त पार्टीको अभिव्यक्तिप्रति। तपाईले भन्नु छैन। त्यस कारणले गर्दा नेपालको राजनीतिक विकास नेपाली जनताको इच्छा अनुसार हुने हो। कहिलेकाहीँ बाह्य फ्याक्टरहरूले भूमिका खेल्न सक्छन् आंशिक रूपमा, तर त्यो निर्णायक हुँदैन। निर्णायक हुने भनेको हाम्रो आफ्नो मेरो प्रश्न चाहिँ के हो भने कुनै अन्य मुलुकको राजदूतले एउटा पोलिटिकल सिचुएसन एकदमै धेरै फ्रजाइल भएको बेलामा मुलुकका राष्ट्रपति अथवा प्रधानमन्त्री समेतलाई भेटेको चर्चा छ। मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूलाई जुन बेला मन लाग्यो त्यही बेलामा भेट्छन् भने त्यो चाहिँ एउटा कूटनीतिक आचार संहिताभित्र पर्छ कि पर्दैन, मिनिस्ट्रीले यसलाई कसरी लिन्छ भन्ने प्रश्न हो। हजुर, हामीले कूटनीतिक आचार संहिता 2068 अन्तर्गत रहेर काम गरिरहेका छौँ र यस्ता हरेक भेटघाटहरूमा परराष्ट्र मन्त्रालयको जानकारी, परराष्ट्र मन्त्रालयको पूर्व सहमति जरुरी हुन्छ र त्यसबारे त्यस्ता भएका भेटघाटहरूको बारेमा चाहिँ मन्त्रालयले जानकारी पनि आवश्यक हुन्छ। भन्न मिल्छ कसैले राजदूतलाई भेटेको अथवा कोही नेताहरूले राजदूतसँग भेटेको कुरा त त्यो नियमले गोप्य राख्न मिल्दैन, अझ परराष्ट्रको प्रतिनिधि राख्नुपर्छ भन्ने व्यवस्था होला। तपाईँ स्वयं त्यो मन्त्रालयको मन्त्री हुनुहुन्छ, आचार संहिता पालना गराउने निकाय हो। अहिलेसम्म पछिल्लो यो तपाईँको पार्टी विवाद भइसकेपछि कुन कुन नेताले को राजदूतहरूसँग भेटेको त्यसको रेकर्ड छ अनि तपाईँहरूको प्रतिनिधिकै उपस्थितिमा भेटिएको छ? हामीलाई त्यसको सूचना छ। त्यसको समग्र पक्षको बारेमा मैले अध्ययन गरिरहेको छु र आवश्यक पर्दाखेरि मैले यसको विषयमा मन्त्रालयको तर्फबाट सार्वजनिक रूपमा भन्छु। अहिले त्यो भन्ने बेला भएको छैन, भन्नु पर्दाखेरि म भन्छु। कति आचार संहिता अनुकूल छन्, कति प्रतिकूल छन्, ती कति पूर्व जानकारी लिएर गरिएका छन् र कति जानकारी बेगर गरिएका छन् भन्ने कुराको चाहिँ मैले यथोचित जनतालाई जानकारी गराउँछु। ओके, पछिल्लो समय जसरी चिनिया राजदूतले अथवा भारतीय राजदूतले धेरै जसो नेताहरू, तपाईँका पार्टीका वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल हुँदा राष्ट्रपतिदेखि लिएर सबैलाई भेटेको जुन सूचना प्रशस्त आइरहेको छ विथ एभिडेन्स, ती भेटघाटमा चाहिँ परराष्ट्रको प्रतिनिधिसँग गरिएको छैन। राज्यका अङ्गहरूमा जाँदा स्वाभाविक रूपले त्यहाँ परराष्ट्रको प्रतिनिधि हुन्छ। राष्ट्रपति कार्यालयमा परराष्ट्रको तर्फबाट त्यहाँ प्रतिनिधिहरू नै हुनुहुन्छ, उपसचिवहरू, शाखा अधिकृतहरू हुनुहुन्छ। उहाँहरू त्यो वार्ताको टेबलमा बस्नुहुन्छ। प्रधानमन्त्री अरू मन्त्रीहरूसँग जाँदाखेरि स्वाभाविक रूपले हुन्छ। अब राजनीतिक नेताहरूसँगको भेटघाटलाई अझ जति व्यवस्थित बनाउनु पर्ने हो हामीले बनाउन सकेका छैनौँ। यति कुरा चाहिँ मैले स्वीकार गर्नै पर्ने हुन्छ यहाँसँग। अब यसमा खालि परराष्ट्र मन्त्रालयको एकल प्रयासले मात्रै पनि सम्भव हुँदैन। नेताहरू स्वयंले पनि यस्ता भेटघाटहरूलाई कसरी मर्यादित बनाउने, कसरी ट्रान्सप्यारेन्ट बनाउने, कसरी शङ्काको घेराभन्दा बाहिर राख्ने, यदि हामीले कुनै अनसिन कुरा गर्नुपर्ने छैन, कुनै गोप्य कुरा गर्नुपर्ने छैन भनेदेखि चाहिँ त्यसमा राज्यको प्रतिनिधि राख्दाखेरि कुनै फरक पर्दैन। अब यस्ता कुराहरूलाई अझ कतिपय ठाउँमा व्यवस्थित गर्न बाँकी छ, त्यो कुरा म स्वीकार गर्छु। मुलुकको प्रधानमन्त्री भइसकेको, परराष्ट्र मन्त्रालय नै हेरिसकेको अथवा त्यतिको ठुलो गरिमामय पदमा पुगिसकेको मान्छेले राज्यका यस्ता संवेदनशील नियम ऐनहरू पालना नगर्दाखेरि त त्यसले अलिकति उनलाई पनि लाज लाग्नुपर्ने हो। त्यसमाथि तपाईँ हामी आम नागरिकलाई अपमान पनि गरेको हो नि, होइन? तपाईँले अघि कुरा उठिरहेको एउटा सार्वभौमिकता भनिरहँदाखेरि, एउटा मुलुकको स्वाधीनताको कुरा गरिरहँदाखेरि त त्यसका विरुद्धमा गए जस्तो पनि देखिन्छ नि, होइन? होइन, हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने मैले एकदमै महत्त्वपूर्ण सन्दर्भ ल्याउनु हो। हामी संवेदनशील भूराजनीतिक परिवेशमा छौँ। हाम्रा दुईवटा छिमेकीहरू छन्। दुईवटा छिमेकीहरूको बिचमा सहकार्य पनि छ र पछिल्लो समय अलिकति तिक्तता, अलिकति प्रतिस्पर्धा पनि बढिरहेको अवस्था छ। हामी त्यो प्रतिस्पर्धाको, त्यो तिक्तताको अङ्ग होइनौँ। हामी दुवैसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छौँ। उहाँहरू विकसित भएको देख्दा हामी खुसी हुन्छौँ, होइन? चीन अहिले संसारको दोस्रो ठुलो शक्तिशाली अर्थतन्त्र बनेको छ। भारत 5औं अथवा 6औं शक्तिशाली अर्थतन्त्र बनेको छ। उहाँहरूको बिचमा पार्टनरसिप बढ्दाखेरि त्यसको लाभ नेपाललाई पनि हुन्छ। छिमेक समृद्ध हुँदा त्यसको लाभ नेपालले पनि पाउन सक्छ। हामी त्यो ढङ्गले चाहिँ विश पनि गर्छौँ। तर उहाँहरूको प्रतिस्पर्धाको बिचमा हामी त्यसको अङ्ग बन्न हुँदैन, बन्न सक्दैनौँ र हाम्रा कुनै पनि क्रियाकलापहरूले एउटा छिमेकीलाई सशङ्कित बनाउने, अर्को छिमेकीलाई चाहिँ अनावश्यक रूपमा ड्र्याग गर्ने काम कसैले पनि गर्नु हुँदैन। त्यति मात्रै होइन, हाम्रा बियोन्ड द छिमेक पनि हाम्रा मित्रहरू छन्। अमेरिका छ, युरोप छ, जापान छ। यी सबै मुलुकहरूसँग एउटा सन्तुलित र मेरिट बेस्ड सम्बन्ध राखेर हामीले सबैको साथ सहयोग लिएर अगाडि बढ्ने हो। नेताहरूका कतिपय बेला प्रकट हुने अभिव्यक्तिहरू
या कहिलेकाहीँ प्रकट हुने अलिकति अपरिपक्व देखिने खालका क्रियाकलापहरूले कहिलेकाहीँ हामीलाई अनावश्यक भूराजनीतिक एउटा द्वन्द्वमा अथवा तनावमा तान्ने काम गर्छ, जुन नेपाल जस्तो सानो देशले ठेक्न सक्दैन। त्यसबाट हामीले प्रश्न भन्नुपर्छ, एउटा लक्ष्मण रेखा कोर्नुपर्छ, हामीलाई आफ्नो आन्तरिक राजनीति आफै सल्टाउन दिउँ होइन। त्यसमा तपाईँहरूको सद्भाव होला, शुभेच्छा होला, एउटा कुरा होला, तर हामी आफ्ना समस्याहरूको समाधान हामी आफै गर्छौँ। तपाईँहरू कृपया यसमा नजोडिनु होला। तपाईँहरू सतर्क हुनुपर्ने भनेको नेपालको भूमि तपाईँहरूको हितको विरुद्ध प्रयोग नहोस्, नेपाल कुनै एउटा एलायन्समा जोडिएर अर्काको विरुद्ध प्रयोग नहोस् भन्ने कुरा होला तपाईँहरूको जायज चासो, जुन कुरा हामीले अनेस्टली पुरा गर्नेछौँ। हामीले उहाँहरूलाई यो सन्देश दिने हो र आफ्नो घरका समस्याहरू हामी आफै समाधान गर्ने हो। यो बाटोबाट जानुपर्ने हुन्छ। सरकारको परराष्ट्र मन्त्रालयको दृढ मान्यता यही हो। अब यससँग म्याच नखाने गरी कुनै व्यक्ति विशेषले गतिविधिहरू गर्नुहुन्छ या कुनै कूटनीतिक नियोगले गतिविधि गर्छ भनेदेखि स्वाभाविक रूपले त्यो हाम्रो सूचनाको दायरामा त्यसलाई हामीले रेस्पोन्स गर्छौँ। मन्त्रीज्यू, मैले तपाईँसँग संवाद गर्ने भनेपछि मेरो सामाजिक सञ्जालमा मेरा दर्शक श्रोताहरूका केही प्रश्नहरू छन् भनेर मागेको थिएँ। यो माग्नुभन्दा अगाडि पनि यो महामारी सुरु भएदेखि धेरै समयदेखि विदेशमा रोजगारीका लागि गएका गरिब, घरमा सङ्कट असजिलो भएपछि वैदेशिक रोजगारीमा गएका, तर तिनको रोजगारीले, तिनले पठाएको रेमिटेन्सले मुलुक चल्छ। ती धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमा अलपत्र परे। तिनले मलाई, म जस्तो सामान्य पत्रकारलाई गएको 3-4 महिनादेखि यति धेरै सम्पर्क, यति धेरै सूचनाहरू पठाउँछन्, हामी अप्ठ्यारोमा पऱ्यौँ, दूतावासहरूले रेस्पोन्ड गरेनन् भनेर भन्छन्। त्यति धेरै कम्प्लेन त तपाईँहरूकोमा कति धेरै आउँछ होला? तपाईँलाई व्यक्तिगत रूपमा कति आउँछ, मन्त्रालयमा कति आउँछ? र त्यो एउटा नागरिक, एउटा नेपाली नागरिक जो आफ्नो रोजीरोटीका लागि वैदेशिक रोजगारीमा जान्छ र जसले पठाएको रेमिटेन्सले मुलुक चल्छ, तिनका बारेमा देशले सोचेको छ? अथवा हामीले गऱ्यौँ भनेर एउटा दुईटा मन्त्रालयका केही अफिसरहरूको इनिसिएटिभमा एउटा दुईटा जहाजमा 20-50-100 मान्छे आएका भरमा हामीले गऱ्यौँ भन्दा मिल्छ? कति नागरिकहरू त्यसरी दुःख पाएको अवस्था छ, त्यसलाई कसरी रेस्पोन्ड गर्नुभएको छ? यो महामारी क्रमशः हाम्रा श्रम गन्तव्य मुलुकहरूमा फैलिँदै गइसकेपछि म स्वयंले ती दूतावासहरूसँग, हाम्रा दूतावासहरूसँग चाहिँ पटक पटक भर्चुअल कन्फरेन्सहरू गरेर तयारीका लागि आवश्यक निर्देशन गरेको छु। सम्मानीय प्रधानमन्त्रीले, मैले र कतिपय ठाउँहरूमा सम्मानीय राष्ट्रपतिज्यू स्वयंले आफ्ना समकक्षीहरूसँग कुराकानी गरेर यो महामारीको बेला हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ अप्ठ्यारो नपरोस्, उहाँहरूले उचित उपचारहरू पाउनुहोस्, उहाँहरूको रोजगारी नगुमोस् भन्ने कुराहरू हामीले पटक पटक उहाँहरूलाई आग्रह गरेका छौँ। गैर आवासीय नेपाली सङ्घ र अरू विभिन्न संस्थाहरूसँग मिलेर हर सम्भव राहतहरू उपलब्ध गराएका छौँ। र पछिल्लो समय जब महामारी फैलिँदै गयो, जब त्यो ठाउँमा बस्नै नसक्ने अवस्था सिर्जना भयो, कतिको रोजगारी गुम्यो, कतिको चाहिँ अरू खालका समस्याहरू भए, कतिको घरमा आफन्तहरू बित्नुभयो, अत्यावश्यक समस्या कामका कारण उहाँहरू आउनुपर्ने अवस्था सिर्जना भयो। विशेष आदेश जारी गरेर मन्त्री परिषद बैठकबाट हामीले हिजोका मितिसम्म झन्डै 20,000 त्यस्ता सङ्कटग्रस्त अवस्थामा परेका दाजुभाइहरूलाई नेपाल भित्राएका छौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, नेपालको कुल जनसङ्ख्याको 15% पपुलेसन बाहिर छ। आज 3 करोड पुगेको अवस्थामा भन्ने हो भने त्यो सङ्ख्या भनेको 45 लाख हो। नेपाल जस्तो देशले चाहेर पनि बाहिर रहेका सबै समस्याग्रस्त नागरिकहरूलाई एकैसाथ भित्र ल्याउन सक्दैन। त्यसबाट हामीले 3 खालको स्ट्राटेजी अवलम्बन गर्यौँ। स्ट्राटेजी नम्बर 1, सम्बन्धित ठाउँमा जो जहाँ छ त्यही सुरक्षित रहने। त्यसका लागि हामीले दूतावासहरूलाई एक्टिभ गर्यौँ र सम्बन्धित देशहरूसँग कुराकानी गर्यौँ। दोस्रो, थप सहायता कसरी पठाउन सकिन्छ भनेर हामीले यहाँ वैदेशिक रोजगार कल्याणकारी कोषबाट र गैर आवासीय नेपाली सङ्घले जुटाएका विभिन्न सहायताहरू मार्फत उहाँहरूलाई राहतहरू पुर्यायौँ। र तेस्रो स्ट्राटेजी, होइन अब यतिले पुगेन, केहीलाई त नल्याइ नहुने भयो भन्ने भएपछि अहिले हामीले पहिलो चरणमा करिब 46,000 नागरिकहरूलाई ल्याउने गरिकन योजना बनाएका छौँ र गएको 1 महिनामा हामीले 20,000 भन्दा बढी नागरिकहरूलाई ल्याइसकेका छौँ। अबका दिनहरूमा पनि त्यो ल्याउने क्रम चलिरहन्छ। तर एउटा कुरा सच्चाइ के हो भनेदेखि यो विश्वव्यापी सङ्कट हो। नेपालले मात्रै भएको भए र एउटा दुईटा श्रम गन्तव्यमा मात्रै भएको भए हामीले एक ढङ्गले गर्न सक्थ्यौँ होला। नेपालीहरू अहिले 100 प्रदीपजी, मन्त्रीज्यू, स्वाभाविक रूपमा राज्यको एउटा कुनै सीमा हुन्छ, उसको आफ्नो, अघि मैले भने तपाईँहरूको आफ्नो एउटा क्षमता हुन्छ, सीमा हुन्छ। तर नागरिकको फेरि यो महामारीका बेला पनि सरकार नसम्झे कहिले सम्झ्यो?
होइन भने सरकार चाहियो कि एउटा नागरिक त्यस्तै बेलामा सरकार खोज्ने। तर यहाँलाई लाग्दैन कि धेरै नेपालीहरू अझै पनि अलपत्रमा परेका छन् र हाम्रा दूतावासहरूले मिठो बोली समेत बोल्दिँदैन। कम्युनिकेसन मात्रै भयो भने पनि तिनलाई कुनै आधार हुन्थ्यो होला, यो स्थितिमा हामी यसरी काम गर्दैछौँ, यो चरणमा भनिदिएको भए सजिलो हुन्थ्यो होला। हुँदा हुँदा पछिल्लो केही समयमा केही मान्छेहरूले हामी चार्टर्ड गरेर आउन चाहन्छौँ, त्यहीँ आउँछौँ भन्दाखेरि जथाभावी शुल्क लिने त्यही नाममा भ्रष्टाचार गर्ने घटनाहरू पनि भए। यसलाई व्यवस्थित गर्नलाई तपाईँको मन्त्रालयले के गर्दैछ? अलिकति सूचनालाई भेरिफाई गरौँ न देशजी, सूचनालाई भेरिफाई गरौँ। म चार्टरको एउटा डेटा यहाँलाई बताउँछु। अमेरिकाले नेपालमा रहेका आफ्ना केही नागरिकहरूलाई चार्टर गरेर अमेरिका लग्यो। उसले आफ्ना नागरिकहरूलाई कति चार्ज गरे थाहा छ यहाँलाई? $2500 चार्ज गर्यो। अस्ति टर्किस एयरलाइन्स र कतार एयरलाइन्सबाट दुईटा फ्लाइट गरेर अमेरिकाबाट नेपालीहरू यहाँ आउनु। उहाँहरूलाई कति त्यो चार्ज गरेको सम्बन्धित एयरलाइन्सहरूले? 1650 या 1700 अराउन्ड। अब हामी चार्टर गर्दाखेरिको कम्प्लिकेसनलाई बुझ्दै नबुझिकन हामी एक ढङ्गले चाहिँ समाचार दिन्छौँ र त्यही समाचारका पछाडि बिना कुनै त्यसको भेरिफिकेसन, तथ्य जाँच हामी त्यतिकै चाहिँ पछाडि लागिरहेका हुन्छौँ। सत्य त्यो होइन। अब रेगुलर फ्लाइटको भाडामा त आउन मिलेन, स्वाभाविक हो, किनभने यताबाट जाँदा हाम्रा जहाजहरू रित्तै जान्छन्, उताबाट ल्याउने। त्यसले गर्दाखेरि झन्डै झन्डै डबल जस्तो त परेको छ, एउटा यथार्थ हो। तर त्यही पनि कस्तो भइरहेछ भने तपाईँले युएईको भनौँ न फ्लाइट दुबई या चाहिँ त्यहाँको एयर अरेबियासँग नेपाल एयरलाइन्स अथवा हिमालय एयरलाइन्सले लिइरहेका फेयरहरू तुलना गर्नुभयो भने नेपाली एयरलाइन्सहरूले लिएको भाडा चाहिँ तुलनात्मक कम छ। होइन, तर यसरी सीधा इन्भोइस गरेर भन्दा पनि अरू टेबल मुनिबाट बढी लिएको घटनाहरू छ। अब इभिडेन्स चाहिँ फेरि मसँग छ, बिजुलाई स्पष्ट पार्नु, इभिडेन्स चाहिँ मसँग छ। प्रपर मान्छेले विथ इभिडेन्स नै मलाई त्यो कम्प्लेन्सहरू पठाएको छ। विदाउट इभिडेन्स चाहिँ म पनि प्रश्न राख्दिनँ। मैले भन्न खोजेको के भने त्यसमा अलिकति दुरुपयोग, त्यसको फाइदा उठाउने, यो समस्यामा फाइदा उठाउने त सरकारलाई पनि आरोप लाग्यो होइन। त्यो व्यापारमा यस्तो गर्नुपर्ने कुनै कारण नै छैन। व्यक्ति विशेषले कसैले गल्ती गरेको भए नेपाल कानुनको शासन छ र त्यस्ता कम्पिटेन्ट अथोरिटीहरू छन् अथवा एजेन्सीहरू छन् जसले लानुभोलि म यहाँलाई खालि निवेदन गर्न थालेको भने त्यही दुईटा तुलना, अमेरिकाबाट यहाँ आउनुभएका नागरिकसँग कति तिर्नुभयो तपाईँले भन्नुहोस् र अमेरिका जाँदाखेरि कति तिर्नुभएछ उहाँहरूले, नेपाली मूलका पनि हुनुहुन्छ, त्यति तुलना गर्दा हुन्छ नि त। अब मसँग एमसिसी र भारतसँगको वार्ता दुईटा महत्त्वपूर्ण पक्ष बाँकी छन्, त्यसमा हामी प्रवेश गरिहाल्छौँ, समय दिएको छैन। तर अर्को पनि एउटा प्रश्न तपाईँको मन्त्रालयसँग ठ्याक्कै मेल नखान सक्छ। धेरै नेपाली युवाहरू यो रिमिटेन्स कम भएको बेलामा, वैदेशिक रोजगारी गुमाइरहेको अवसर गुमाइरहेको बेलामा सम्पूर्ण प्रक्रिया पुरा गरेर कोरिया जानलाई ठिक्क परेका धेरै युवाहरूले मेरो सामाजिक सञ्जाल रङ्गिएको छ उहाँहरूको चासो। म बिहानदेखि अनेकन फोन र मेसेजहरू पाइरहेको छु। यो परराष्ट्र मन्त्रीज्यूलाई तपाईँले सोधिदिनुहोस्, हामीले प्रक्रिया पुरा गर्यौँ, हामीलाई पठाउनलाई किन यत्रो समस्या थियो, द्विपक्षीय सल्लाह गरेर हामी जान ठिक्क परेकोलाई पठाइदियौँ भने कमसेकम केही रोजगारी त पाउँदै गर्थ्यौँ यो सङ्कटको बेलामा भनेर सोध्नु भएको छ। के भन्न चाहनुहुन्छ? कोरियाको रोजगारीका दुईटा समस्याहरू छन्, तपाईँको दुवै खालको आएको होला भन्ने मलाई लाग्छ। एउटा इपिएस अन्तर्गत छनौट भइसकेका साथीहरू जसलाई चाहिँ कोरियाले लिन तयार छ, उहाँहरूको निम्ति हामीले सबभन्दा पहिले विदेश जानका निम्ति, नेपालबाट विदेश जान हामीले ढोका खोलेको भनेको कोरियाको इपिएस अन्तर्गत छनौट भएका अथवा विधामा यहाँ आउनुभएका र निश्चित समयभित्र त्यहाँ थिएन भने उहाँहरूको रोजगारी गुम्ने ती साथीहरूका निम्ति हामीले अलरेडी निर्णय गरिसकेका छौँ। अब त्यसमा एयरलाइन्सको व्यवस्थापन गर्ने, त्यहाँ जाँदा कोरियन सरकारले लागू गरेका नियमहरू पालना गर्नुपर्ने, 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, त्यसका निम्ति शुल्कहरू तिर्नुपर्ने, त्यो उहाँहरूले गर्नुपर्ने कुरा हो। त्यसमा मन्त्रालयले पूर्ण रूपले स्वीकृति दिएको छ, त्यसमा कुनै अवरोध छैन। प्रक्रिया के छ? उनीहरू कहिले जान पाउँछन्? उहाँहरूले उता कोरियन सरकारले कुनै अवरोध गरेन भने हामी त उहाँहरूको निम्ति अलरेडी उहाँहरूको निम्ति सहमति हामीले दिइ नै सकेका छौँ। दोस्रो समस्या कस्तो छ भने तपाईँको अर्को समस्या पनि आएको होला। इपिएस अन्तर्गत भाषा परीक्षा लिइसकेपछि एउटा रोस्टर तयार हुन्छ होइन। जस्तो प्रतिवर्ष 5000-7000 कोरियाले चाहिँ कोठा छुट्याएको छ भनेदेखि भाषा परीक्षामा 10,000 12,000 मान्छेहरूको नाम लिस्ट निस्किन्छ। त्यो वेबसाइटमा एउटा रोस्टर बनेर बसिरहेको हुन्छ। त्यो रोस्टरबाट को जाने को नजाने भन्ने छनौट चाहिँ नेपाल सरकारको हातमा हुँदैन। त्यहाँको
रोजगारदाताहरूको दायित्व हो। अहिले म कहाँ आउनुभएका गुनासो गर्न आउनुहुने कतिपय कोरियन रोजगारीका निम्ति आकाङ्क्षी साथीहरूको के छ भने हामी 17मा छनौट भएको थियौँ, 18 को मान्छे लग्यो, 19 को लग्यो, तर हामी 17 का छुट्यौँ भन्ने पनि हुनुहुन्छ, या 19 को लग्यो तर हामी 18 को भाषा परीक्षा पास गरेर बसेका मान्छेहरूलाई लगेन भन्ने हुन्छ। त्यसको जवाफ हामीसँग छैन, किनभने त्यो कोरियन श्रम बजारले निर्धारण गर्ने कुरा हो र त्यहाँको चाहिँ रोजगारदाता कम्पनीले त्यो रोस्टरबाट कसलाई छनौट गर्छ, कसलाई पिकअप गर्छ, कसलाई बोलाउँछ, त्यो चाहिँ नेपाल सरकारले केही पनि गर्न सक्दैन। यो नबुझेर पनि कतिपय साथीहरू अथवा पीडा होला, यत्रो 2 वर्ष 3 वर्ष कोरिया जान पाइन्छ भनेर बस्नुभयो, अरू कुनै रोजगारीमा पनि लाग्नु भएन, दुःख गरेर उहाँले भाषा परीक्षा पास गर्नुभयो, तर 2 वर्ष 3 वर्ष हुँदाखेरि पनि जान नपाउनु भएको पीडा छ, जसमा नेपाल सरकारले खास केही गर्न सक्दैन। हाम्रो हातको कुरा भएन हैन। तर जसको नाम निस्केको छ, जसलाई त्यहाँको रोजगारदाताले बोलाइसकेको छ, हामीले गर्ने भनेको उहाँको भिसा देखि लिएर उहाँहरूको त्यहाँ जाने प्रस्थानका निम्ति गर्ने सहजीकरणको निम्ति हाम्रो मन्त्रालय, श्रम मन्त्रालय दुईटै तयार नै छन्। हुन्छ, धन्यवाद। अब म तपाईलाई एमसीसी र भारतसँगको वार्ताका विषयमा थोरै 1-2 प्रश्न राख्छु, तपाईले धेरै समय लिइसकेका छु। मलाई भनिदिनुहोस्, अमेरिकासँगको एमसीसी सम्झौता संसदबाट जुन अनुमोदन हुनुपर्ने थियो त्यो बीचमै रोकियो, अब यो सम्झौताको भविष्य के हो पोइन्टमा मन्त्रीज्यू? मैले अस्ति मेरो समकक्षी माइक पम्पियोसँग कुराकानी गर्दाखेरि हामीले अब नेपालमा अहिले कोभिड र अन्य विभिन्न कारणहरूले गर्दा पार्लियामेन्ट अरू एजेन्डाहरूमा प्रि अकुपाइड भएको हुनाले हामीले आफ्नै झगडाले भन्नुहोस् न, त्यता पनि नजाउँ। अब झगडा एउटा डेमोक्रेसीमा वाद विवाद प्रतिवादमा अन्यथा ठान्दिनँ, तर यस्तो वाद विवाद नहोस् कि महामारीका बेलामा एउटा नागरिकले सरकारमा गुनासो गर्ने ठाउँ नराख्ने। के हो भन्दाखेरि अब हामी कहाँ डबल स्ट्यान्डर्ड हुन्छ। हिजो हस्ताक्षर गर्नेहरू, हिजो त्यो चाहिँ सम्झौता गरेर हामीले चाहिँ $500 मिलियन ल्यायौँ भनेर ठुलो खुसियाली मनाउनेहरू, उहाँहरू चाहिँ के भन्दाखेरि बहसमा एउटा कित्तामा उभिने होइन। अहिले अघिल्लो सरकारले गरेको, हामी त सरकारमा थिएनौँ, तर जे भए पनि एउटा राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यस कारणले अघिल्लो सरकारले गरेका कामहरू यदि राष्ट्रको अहितमा छैनन् भने तिनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर यो सरकारले चाहिँ कन्टिन्यू गर्न खोज्दाखेरि अहिले हामीले अनेकौँ खालका आरोपहरूको सामना गरिरहेका छौँ। आरोप कसबाट भोगिरहेका छौँ भन्दा जो हिजो त्यो हस्ताक्षरको अभियानमा, त्यो चाहिँ सम्झौताका विभिन्न प्रक्रियाहरूमा चरणमा संलग्न हुनुहुन्थ्यो। यो डबल स्ट्यान्डर्डको बारेमा त हजार जिब्रा भएका शेषनागले त बयान गर्न सक्दैनन्, म अदना नागरिकले के गर्न सक्छु र? पार्टीभित्र तपाईँ जस्तै पोर्टफोलियो भएका पार्टीका नेताहरू समेत उग्र रूपमा लाग्छन्, यो चाहिँ तपाईँलाई अज्ञानता हो कि यो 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 नियत हो कि यो कुनै चुनावलाई सम्झेर भोटको राजनीति हो? यसमा दुईटै पाटो छ। कुनै यस्ता संवेदनशील विषयहरू जब पार्टीभित्रको आन्तरिक राजनीतिको विवादको विषय बनाइन्छ, यसले एउटा गलत स्वरूप लिन्छ। मेरो विनम्र आग्रह छ, प्रधानमन्त्रीलाई आलोचना गर्ने, वर्तमान सरकारलाई आलोचना गर्ने तपाईँले हजारौँटा इस्युहरू बनाउनुहोस्, तर कृपया मित्र राष्ट्रहरूसँगका सम्बन्धहरूलाई चाहिँ पार्टीको आन्तरिक राजनीतिको विषय नबनाइदिनुहोस्। त्यसले देशसँगको सम्बन्धलाई चाहिँ अप्ठ्यारो पार्छ। किनभने हिजो यो हस्ताक्षर गर्दा शेरबहादुर देउवा हुनुहुन्थ्यो प्रधानमन्त्री, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, तर व्यक्ति ज्ञानेन्द्रले हस्ताक्षर गरेको होइन, त्यो नेपालले गरेको हो, नेपालले उहाँलाई अधिकारी दिएको हो। त्यस कारणले गर्दा यस्ता आन्तरिक विषयहरूलाई के अरे यस्ता विषयहरूलाई जब आन्तरिक राजनीतिको झगडाको विषय बनाइन्छ, त्यसले हाम्रो जस्तो संवेदनशील राजनीतिमा त्यसले धेरै खालका जटिलताहरू सिर्जना गर्छ। जो अहिले मैले त्यो आग्रह गरेँ र अर्थ मन्त्रालयले अहिले लेखेर पठाएको छ हामीलाई। यो त्यसको चाहिँ इन्टु फोर्स भन्ने EIF भन्ने एउटा डेट हुन्छ, किनभने MCC भनेको कस्तो भन्ने कि क्लिक गरिसकेपछि काउन्टडाउन सुरु हुन्छ, 5 वर्षमा पर्छ। त्यसो भएको हुनाले त्यो इन्टु फोर्सको चाहिँ टाइम अलिकति एक्सटेन्ड गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। औपचारिक रूपमा त्यहाँबाट कुनै जवाफ आएको छैन। सरकार त यो पास गर्नुपर्छ भनेर नै क्याबिनेटबाट निर्णय गरेर चाहिँ पार्लियामेन्टमा पुर्याएको हो। अब म छक्क पर्छु। त्यो रिक्वेस्ट भनेको चाहिँ यो रिक्वेस्ट भनेको चाहिँ अनुमोदनका लागि हामीलाई समय एक्सटेन्ड गरिदियो भनेको त्यो के अरे कार्यान्वयनमा जानु पूर्व जुन लागू गर्ने पर्ने केही निश्चित पूर्वाधारहरू छन्, त्यसमध्ये अनुमोदन पनि पर्छ, अरू जग्गा एक्विजिसनका कुराहरू पर्छन्। त्यसका लागि हामीले अलिकति समय दिनुहोस् भनेका छौँ। अब पार्लियामेन्टमा किन अड्कियो म भन्न चाहन्न। पार्लियामेन्टले सरकारले दिएका बिजनेसहरू अगाडि बढाउने हो। पार्लियामेन्टले उल्ट्याउनु पाउँछ, तर पार्लियामेन्टको सचिवालयले सरकारले दिएका बिजनेसहरूलाई होल्ड गरेर राख्नु मिल्दैन।
तर हामी कहाँ अझै हामीले परिदृश्यहरू देखिरहेका छौँ, त्यो होल्ड भइरहेको छ। अहिले म त्यसमा प्रवेश गर्न चाहिनँ, तर म यति मात्रै निवेदन गर्न चाहन्छु यो प्रश्नको जवाफमा, नेपाल जस्तो देशका लागि हाम्रा विकास साझेदारहरूबाट प्राप्त हुने अनुदानहरू, कहिलेकाहीँ सहुलियतपूर्ण ऋणहरू, प्राविधिक सहायताहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। बडो आदर्शवादी भएर भन्न त सकिन्छ, हामीलाई एउटा एक पैसा बाहिरको सहयोग नलिकन हामी चाहिँ अगाडि बढ्न सक्छौँ, त्यो यथार्थसम्मत होइन। हामीले सबै मित्रहरूको चाहिँ सहायता लिएर नै हाम्रो विकास यात्रामा अगाडि बढ्ने हो। मलाई लाग्छ सबैले यसमा अलिकति गम्भीरतापूर्वक सोच्नु हुनेछ र कमसेकम राजनीतिक आग्रहबाट प्रेरित भएर चाहिँ यस्ता विषयहरूलाई चाहिँ गिजोल्ने काम गर्नुहुने छैन। मेरो यो प्रश्नलाई धेरै ठाडो नमानिदिनु होला, तर तपाईँले दिएको सङ्केतको आधारमा मैले तपाईँलाई के प्रश्न सोधेँ भने, तपाईँहरू स्वयं बहुमत ल्याएको पार्टीले चयन गरेर पठाएका सभामुखज्यूले अहिले स्वयं तपाईँहरूले प्रस्ताव गरेको बिजनेसहरूलाई अगाडि बढाउन चाहिरहनु भएको छैन, त्यसमा एमसिसी पनि हो भनेर तपाईँले भन्दै गर्दा किन त्यो गरिरहनु भएको छ? संसदमा किन आउन? यो त सम्माननीय सभामुखज्यूलाई नै सोध्नु पर्ला, मैले अहिले यो प्रश्नको जवाफ दिनु मिल्दैन। मैले खालि एउटा नर्मल पार्लियामेन्ट्री प्र्याक्टिसको कुरा गरेको हुँ। पार्लियामेन्टको काम चाहिँ सरकारको बिजनेसलाई स्मूथली अगाडि बढाउने हो। पार्लियामेन्ट स्वतन्त्र सरकारका प्रस्ताव तर अस्ति बराबर प्रधानमन्त्रीजीले संसदको अधिवेशनै बन्द गरिदिनु भयो, आफ्नो अब सङ्कटमा पर्छु भनेर। फेरि त्यो होइन, अहिले संसारका धेरै ठाउँहरूमा पार्लियामेन्ट चलिरहेका छैनन्। हामीले नीति कार्यक्रम बजेट जेठ 15मै ल्याउनु पर्ने हाम्रा केही संवैधानिक बाध्यताहरूको कारणले जोखिम मोलिकन हामीले चाहिँ पार्लियामेन्ट चलाएका हौँ। वास्तवमा अहिले पार्लियामेन्टको एकदम नियमित प्रोसेस चलाउन सक्ने परिस्थिति चाहिँ होइन। यो कुरालाई खास गरेर पेन्डेमिकको सापेक्षतामा हेरिदिनु भयो। एमसिसीकै प्रश्न सोधेँ, यथास्थितिमा एमसिसी पारित हुनु हुँदैन भनेर तपाईँले अघि भने जस्तै डबल स्ट्यान्डर्ड देखाए नेताहरूले, पहिले हुन्छ भन्नेहरू अहिले विपक्षमा उभिए, तर तपाईँ चाहिँ यसलाई पारित गर्ने पक्षमा लागिरहनु भएको छ। तपाईँलाई धेरैले विश्वास गर्छन् होला, ती विश्वास गर्नेहरूको लागि तपाईँले भनिदिनुहोस् कि तपाईँ चाहिँ एमसिसीको पक्षमा किन उभिनु हो? एकदमै पोइन्टमा 2-4 पोइन्ट तपाईँलाई विश्वास गर्ने। मेरो पक्ष र विपक्षको प्रश्नै होइन, पक्ष र विपक्षको प्रश्न होइन। मेरो यसमा जम्मा 3टा आर्गुमेन्टहरू मात्रै छन्। नम्बर 1, नेपाल जस्तो देश जो अहिले राजनीतिक एउटा सङ्क्रमणलाई अन्त्य गरेर राजनीतिक स्थायित्व हासिल गरेको छ र अबको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ आर्थिक समृद्धि हासिल गर्ने हो। त्यो समृद्धिका लागि हामीसँग रिसोर्स ग्याप छ। प्रति वर्ष हामीले झन्डै 18 अरब डलर पुँजीगत खर्च गर्नुपर्नेमा हामी सङ्घीय सरकार, प्रदेश, स्थानीय र प्राइभेट सेक्टर गरेर मुस्किलले 13-14 अरब डलर मात्रै खर्च गरिरहेका छौँ। त्यो रिसोर्स ग्यापलाई अन्त्य गर्नका लागि हामीलाई वैदेशिक सहायता, सहुलियतपूर्ण ऋण, वैदेशिक लगानी सबै खालका स्वरूपहरू चाहिन्छ। एउटा यस कारणले। दोस्रो, यो अघिल्लो सरकारले मात्रै गरेको होइन, झन्डै 8 वर्ष 10 वर्ष लामो अभ्यासपछि यो बिन्दुमा आइपुगेको हो। हठात यस्ता कुराहरूमा त्यो पनि पोलिटिकल आग्रहबाट पनि तपाईँले चाहिँ नकारात्मक निर्णय लिँदाखेरि त्यसले मुलुकको क्रेडिबिलिटीमा, मुलुकको विश्वसनीयतामा समस्या पर्छ। आज तपाईँले यदि 10 वर्ष अगाडिको सम्झौतालाई तपाईँले उल्टाइदिनुहुन्छ अथवा चाहिँ अस्वीकार गर्नुहुन्छ भने आज त्यस कारणले गर्दाखेरि पनि एउटा मुलुकको विश्वसनीयतासँग जोडिएको प्रश्न हो। र तेस्रो चाहिँ भनेको मैले हेर्दा कन्टेन्टमा मैले जे खालका बहसहरू भइरहेका छन् त्यो कन्टेन्टमा नेपालको राष्ट्रिय हितमा नकारात्मक प्रभाव पार्ने पनि कन्टेन्ट देखेको छैन। त्यस कारणले यसमा अलिक बढ्ता मनको बागले भन्दा मनको बागले बढी खाएको छ। अमेरिकालाई हेर्ने हाम्रा निश्चित ट्रेडिसनल दृष्टिकोणहरू छन्, त्यसले खाएको छ। तर अमेरिका त त्यही नै रहन्छ। हामीले एमसिसीको सहायता लिए पनि नलिए पनि अमेरिका बदलिने होइन। प्रदीपजी, एउटा कुरा मलाई मनमा आइहालेको नि, तपाईँले धेरै अक्सर प्रधानमन्त्रीजीले पनि भन्नुहुन्छ, अक्सर चित्त नबुझ्दाखेरि राजनीतिक दलका नेताहरूले प्रेसलाई अलिक बढी आरोप लाउँछन्, तिमीले अतिरञ्जित गर्छौ सूचनाहरू। हामी केही व्यावसायिक पत्रकारहरू यो सूचनाको आधिकारिकतामा अत्यन्तै धेरै जोड दिन चाहन्छौँ। गलत काम गर्ने पत्रकारलाई सजाय दण्ड पनि हुनुपर्छ भनेर भन्छौँ पनि। तर तपाईँलाई एमसिसीको हकमा चाहिँ यस्तो लाग्दैन कि यहाँ चाहिँ तपाईँहरू जस्तै पार्टीका नेताहरूले नै यसलाई गिज्यो ल्याउने काम गरे र जनतालाई भ्रम छ अरे जस्तो लाग्छ? स्वीकार्नुहुन्छ यो कुरा? निश्चय नै यसमा हाम्रा अर्ध सूचनाहरू, असूचनाहरू या अल्प सूचनाहरूले काम गर्यो।
धेरै कुराहरू तथ्यसम्मत छैनन्। अहिले चलिरहेका बहसहरूमा धेरै कुराहरू काल्पनिक छन्। म खालि दुईटा मात्रै उदाहरण भन्छु। निकै चर्चा गएको मङ्सिर पुसतिर नेपालले एमसिसीको लेखा परीक्षणै गर्न पाउँदैन, एमसिसी मार्फत प्राप्त फन्डको चाहिँ लेखा परीक्षणै गर्न पाउँदैन। अचेल त्यो शब्द किन सुनिँदैन भने त्यो हाइपोथेटिकल एकदमै फेब्रिकेटेड कुरा थियो। दोस्रो, फोटोसप गरेर नेपालमा चाहिँ अमेरिकन आर्मीहरूले मार्च गरेको देखाइयो। तर अहिले त सजिलै तपाईँले चाहिँ स्मार्टफोन सर्च गरेर हेर्न सक्नुहुन्छ। 49 देशमा एमसिसी लागू भएको छ। कहाँ कहाँ अमेरिकाका चाहिँ सेनाहरूले बुट बजारिरहेका छन् त्यो पनि हेर्न सकिन्छ। हिजो जहाँ जहाँ अमेरिकन सेनाले बुट बजार्यो, चाहे त्यो अफगानिस्तान होस्, चाहे इराक होस्, चाहे लिबिया होस्, ती ठाउँहरूमा एमसिसी लागू भएको थियो कि थिएन? अहिले अमेरिकाले बेस राखेको चाहिँ दक्षिण ठिक छ होइन। मेरो एउटा आग्रह चाहिँ, म यो कुरा गर्दा कहिले कहिले के सङ्केत गर्न सक्छु भने, चाहिँ तपाईँको अडियो डाउन भयो, सिग्नल ब्रेक भइरहेको छ, प्योरली तपाईँको सिग्नल ब्रेक भइरहेको छ। तर मैले इङ्गित गर्न खोजेको चाहिँ के हो भने, अलिकति धेरै साक्षरता नभएको ठाउँमा धेरै यस्ता परियोजना अथवा राजनीतिको गहिराई नबुझेका नागरिकलाई अलिकति रणभुल्लामा पार्ने, आफ्नो स्वार्थको रोटी सेक्ने राजनीतिज्ञहरूको चाहिँ अभाव अझै पनि छैन है नेपालमा, एउटा सङ्केत। त्यसकारण म नागरिकलाई अलिकति सचेत हुन आग्रह गरेको। यथार्थ कुरा बुझ्नु पनि पर्छ। कागले कान लग्यो भनेर दौडिनु हुँदैन। तपाईँले मत दिएका राम्रा वरिष्ठ ठुलै नेता होलान्, तर तिनले चाहिँ तिनको पनि मतिभ्रम हुन्छ, तिनले पनि तपाईँ हामीलाई अन्यलमा पार्न सक्छन् भन्ने एउटा सङ्केत दिन खोजेको। केही कुरा बुझेको राम्रो। अब म जाँदै तपाईँको हतार भइसकेको छ। अब मलाई जानकारी भनिदिनुहोस्, पर्टिकुलरली पछिल्लो चुरो विषय जुन भारतसँग छ, अथवा नेपालले नक्सा जारी गरेपछि भारतसँगको सम्बन्धमा जुन चिसोपना आयो, यो विषयमा भारतले औपचारिक तहमा, ती मिडियाहरू छोडिदिनुहोस् जसलाई तपाईँले आफ्ना राजदूतलाई भनेर ध्यान आकर्षण गराउन खोज्नुभयो, भारत स्वयंले आधिकारिक रूपमा के भनिरहेको छ अथवा के खोजिरहेको छ? अब भारतले पछिल्लो समय एउटा औपचारिक पत्र पठाएको छ। त्यसमा उहाँहरूले हामीले पहिलेदेखि भन्दै आएको विषय नै हो, हामीले कुनै नक्साहरू परिवर्तन गरेका छैनौँ र नेपाली भूभागलाई चाहिँ अतिक्रमण गरेका छैनौँ भन्ने उहाँहरूले पहिले भन्दै आएको कुराहरू नै भन्नुभएको छ, नयाँ कुरा छैन। र दोस्रो चाहिँ कोभिड सकिएपछि वार्ता गर्छौँ भन्नुभएको छ, वार्ताको ढोका बन्द गरेको कुरा बताउनु भएको छैन। तर प्रश्न के हो भनेदेखि यहाँनिर नम्बर 1 उहाँको त्यो दावा किन सही साबित हुँदैन भने नेपाल र भारतको सीमा निर्धारण गर्ने दुई देशको बिचमा भएको एकमात्र सन्धि भनेको सुगौली सन्धि हो, जुन सुगौली सन्धिका अन्य पूरक सन्धिहरूले नेपालको दक्षिणी सीमामा केही फेरबदलहरू भएको छ। 1816 को डिसेम्बरमा आइपुग्दा 6 महिनापछि 7 महिनापछि अलिकति परिवर्तन आयो। 1860 मा जाँदा बाँके बर्दिया कैलाली र कञ्चनपुर हामीले प्राप्त गर्यौं। अनि 1875 मा जाँदा दाङको अलिकति भूभाग हामीले प्राप्त गर्यौं। तर कहीँ कतै 1816 को मार्चमा भएको सुगौली सन्धिले जुन कालीलाई नेपालको पश्चिम सिमाना मानेको छ, त्यो कालीको नेपालको पश्चिम सिमाना हो भन्ने कुरा कुनै पनि लेखतबाट परिवर्तन छैन। त्यसकारणले उहाँहरुको तपाईं स्योर हुनुहुन्छ कि हामीले प्रशस्त दस्तावेजहरू पढेको छौं, प्रशस्त दस्तावेजहरू हामीसँग छन्, कुनै पनि दस्तावेजहरू छुटेको छैन र त्यो भूमि हाम्रै हो, कुनै परिस्थितिमा त्यो 3 को भागमा पर्न गएको छैन, कुनै सहमतिबाट? कहीँ कतै पनि। पहिलो कुरा त कसैले व्यक्तिगत रूपमा सहमति गरे एकदमै क्रिटिकल कुरा थियो, तर मेरो डाटा सिग्नल ड्रप भयो। केही प्रबन्धहरू सकिन्छ, तर मन्त्रीजी म यहाँलाई फेरि रिक्वेस्ट गर्छु, होला रिपिट गरिदिनुहोस्। फेरि साउन्ड डिस्टर्ब भयो, अलिकति डिस्टर्ब भयो, रिपिट गर्छु। डिस्टर्ब भयो हो, डिस्टर्ब भएको। त्यसकारणले नेपालको त्यो सिमानालाई चाहिँ परिवर्तन गर्ने, अर्थात् काली नेपाल र भारतको सीमा छुट्याउने पश्चिमी सीमा हो भन्ने कुरालाई परिवर्तन गर्ने कुनै पनि द्विपक्षीय सन्धि नेपाल र भारतको बिचमा भएको छैन। हामीसँग पर्याप्त तथ्यहरू, प्रमाणहरू, सन्धिहरू, सबै चिजहरू छन्। नम्बर 1। नम्बर 2, कुनै व्यक्ति विशेषले कुनै अस्थायी प्रयोजनको निम्ति केही सहमति गरेको छ भने पनि कुनै पनि राष्ट्रहरूका अन्तर्राष्ट्रिय सीमाहरू परिवर्तन हुँदैनन्। सीमाहरू परिवर्तन हुनुका लागि दुई देश सहमत भएर औपचारिक सीमा सन्धि गर्नुपर्छ, जुन भएको छैन। त्यसकारणले नेपालले पर्याप्त विश्वासका साथ नै यो काम गरेको हो। हाम्रा दावाहरू उचित छन्, तथ्यसम्मत छन्, वस्तुपरक छन्। तेस्रो कुरा मैले यहाँसँग निवेदन गर्न खोजेको,
नेपाल भारत सम्बन्धका विविध आयामहरूमध्ये सीमा समस्या एउटा आयाम मात्रै र हामीले हाम्रा भारतीय मित्रहरूलाई भनेका छौँ सीमामा त हामी समस्यामा अल्झियौँ नै, त्यो पनि इतिहासले अधुरो छोडिदिएको समस्यालाई, तर यसले हाम्रा बाँकी सम्बन्धहरूलाई प्रतिकूल प्रभाव फरक पार्नु हुँदैन। ओके, यसलाई कूटनीतिक ढङ्गले समाधान गर्दै जानुपर्छ। बाँकी हाम्रा सबै सम्बन्धहरू, हाम्रा वाणिज्य सम्बन्धहरू, हाम्रा पार्वण सम्बन्धहरू, हाम्रा सांस्कृतिक सम्बन्धहरू, हाम्रा पिपुल टु पिपुल कनेक्सनका कुराहरू, अरू कुराहरूलाई तर अघिकै एउटा मिडियाको सन्दर्भमा आउँ, पछिल्लो समय खास गरेर भारतका कतिपय मिडियाहरूमा जुन ढङ्गले चाहिँ बहसहरू भइरहेका छन् ती दुर्भाग्यपूर्ण छन्। तिनीहरूले हाम्रो सम्बन्धको बहुआयामलाई नकारात्मक ढङ्गले हाम्रो तर्फबाट सीमा समस्याको बारेमा हाम्रा दृढता कायम राख्दै बाँकी कुराहरूलाई चाहिँ अगाडि बढाउन नेपाल चाहिँ प्रतिबद्ध छ। तर नि परराष्ट्र मन्त्री ती टेलिभिजन्सहरूमा जाने त्यहाँका परराष्ट्रविद भन्नेकाहरू, विज्ञ भन्नेकाहरू, नेपाल भारत सम्बन्धको बारेमा चाहिँ ठुला जानकार भन्ने मान्छेहरूले चाहिँ पर्टिकुलरली यो नक्सा विवादले गर्दा चाहिँ नेपाललाई चाहिँ तीनतर्फ ढल्केको भन्ने उनीहरूको टिप्पणी पनि छ नि, होइन? त्यो बेकारको कुरा हो र त्यो एक खालको दृष्टि दोष हो। उहाँहरूले लगाउनु भएको चस्माको चाहिँ दोष। लिपुलेखको हाम्रो चीनसँग पनि असहमति रहेको हो नि त 2015मा। हामीले त कूटनीतिक नोट लेखेर हाम्रो भूभाग चाहिँ दुई देशको सीमा व्यापारको बिन्दु बनाउने भनेर चाहिँ तपाईँले कसरी बनाउनु भयो भनेर हामीले त कूटनीतिक नोट मार्फतै विरोध पठाएका हौँ दुवै देशलाई। त्यसकारणले यसमा अरू कसैलाई जोड्नु बेकारको कुरा हो। ओके, अनि प्रबुद्ध वर्ग हामीले बनाएको थियौँ, एउटा इमिनेन्ट पर्सनको एउटा ग्रुप बनाएको थियो, तर त्यसले त्यत्रो सरकारलाई आफ्नो प्रतिवेदन बुझाउन खोज्छ, तर मोदी सरकारले त्यसलाई टेरपुस्तर लाउनु भएको छैन, होइन? के कारण होला? त्यो एपिजीको प्रतिवेदन कार्यान्वयन हुँदा त्यसले हाम्रो दुई देश बीचको सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याउँछ। इतिहासले गरेका कतिपय अन्यायहरूलाई, इतिहासमा भएका कतिपय असमानताहरूलाई त्यसले सम्बोधन गर्छ र दुई देश बीचमा सार्वभौम समानताको एउटा वास्तविक युगको सुरुवात गर्छ। नपराएर होला कतिपयले सुनियो भने कार्यान्वयन गरियो भने, तर त्यो छापबाट देखाउँदैन फेरि बात। हामी अझै पनि आशा गरिरहेका छौँ, अहिले नै कुनै निष्कर्षमा पुगिन हालौँ, अहिले देखिएका काला बादलहरू हट्लान् भनेर हामी आशा गरौँ। किनभने भारत जो विश्वको एउटा उदयमान शक्ति भनेर आफूलाई भनिरहेको छ र विश्वमा ठुलो रोल खेलिरहेको छ, नेपाल जस्तो असल छिमेकीसँग सधैँभरि तनावयुक्त सम्बन्ध राखेर त उसले आफ्नो बाह्य लक्ष्यहरू कसरी पुरा गर्न सक्ला र? त्यसबाट मलाई लाग्छ ढिलो चाँडो भारतीय नेतृत्वमा एउटा रियलाइजेसन हुनेछ कि नेपालका कुराहरू नसुनिकन, नेपालसँगका समस्याहरू नसुल्झाइकन हामी अगाडि बढ्नु। ओके, त्यसो अब मेरो नक्सा विवादको हकमा चाहिँ अब नेपाल सरकारको एक्सन प्लानहरू के छ? नक्सा विवादको हकमा अब हामी कसरी अगाडि बढ्छौँ? हामी अब कुनै पनि वार्ता हुन सक्छ भनेर तदनुरूप आफ्ना तयारीहरू गरिरहेका छौँ। अहिले म यति मात्रै निवेदन गर्न चाहन्छु। ओके, जाँदै अब अन्तिम प्रश्न तपाईँलाई सोधिहालेँ कि जसरी मैले तपाईँलाई अघिको अहम प्रश्न तपाईँका लागि भनेर तपाईँ आफैलाई त्यो प्रश्न राख्नका लागि मैले जसरी छुट दिएँ, त्यसरी नै अन्तिम प्रश्न चाहिँ म फेरि मलाई कुनै सामाजिक सञ्जालमा मेरा दर्शक श्रोताले पठाएको एउटा प्रश्न तपाईँलाई राख्न चाहन्छु। एकजना ट्विटर प्रयोगकर्ताले तपाईँलाई सोध्नु भएको छ कि सबैभन्दा बढी मृदभाषी, परिपक्व र रुचाइएको मन्त्री हुनुहुन्छ, तर तपाईँकै कार्यकालमा कूटनीतिक सम्बन्ध इतिहासकै न्यून बिन्दुमा पुगे जस्तो लाग्छ। असफल युरोप भ्रमण, तानासा मदुरोको विज्ञप्ति प्रकरण, बिना छलफल बिआरआईमा जाने तर एमसिसीमा चाहिँ एकदमै निम्चरो बहस गरी अमेरिकाको विरोधको भावना मात्रै बढाउने, भारतसँगको सम्बन्धलाई कहाँदेखि कहाँ पुर्याउने भनेर केही जिज्ञासा राख्नु भएको छ। यसलाई कसरी रेस्पोन्ड गर्नुहुन्छ? प्रश्न मैले पुरा सुन्न त पाइनँ, तर अलिकति प्रश्न सन्तुलित भएन भन्ने मलाई किन लाग्छ भने जस्तो युरोप भ्रमण गर्दा त्यो प्रजातान्त्रिक भ्रमण नहुने, अनि पार्टीको एकजना नेताले दिनुभयो, किन सरकारले दिएको होइन, भेनेजुएला सम्बन्धी वक्तव्य चाहिँ पार्टीको तर्फबाट जारी भएको। यद्यपि सरकारले पनि भन्यो, यो एक ढङ्गले भनेको छ, सरकारले भन्दै आएको कुराहरू हो,
त्यसलाई चाहिँ कूटनीतिक सफलता असफलतासँग जोड्ने कुरा अलिकति मेल खाएन। त्यस कारणले गर्दा हामीले भारतसँगैको कुरा गर्ने भने मैले अघि सीमाको कुरा गरेँ। सीमा त एउटा यथार्थ थियो जहाँ हामीले आफ्ना कुराहरू राख्नै पर्थ्यो, तर बाँकी कुराहरू गर्नुहुन्छ भने यही कार्यकालमै होइन र भारतसँग हामीले दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइन निर्माण गऱ्यौँ। 50,000 घरहरू पुनर्निर्माण भए। 2-2वटा चाहिँ आइसिपीहरू वीरगञ्ज र विराटनगरमा उद्घाटन भए। वर्षौँदेखि पेन्डिङ अरुण लगायतका कैयौँ परियोजनाहरू अगाडि बढेका छन्। यी पाटो नदेखेर हामीले सीमाको कुरा उठाउँदा, हाम्रो भूभागको कुरा उठाउँदाखेरि उत्पन्न भएका केही समस्याहरूलाई मात्रै हेर्नु चाहिँ अलिकति एकपक्षीय भयो कि प्रश्न भन्ने मलाई लाग्छ। हुन्छ। अन्तिम प्रश्न परराष्ट्र मन्त्रीजी, अब जाने बेला भयो तपाईँको समय। अब तपाईँको कार्यकालमा अबको कूटनीतिक सम्बन्ध कस्तो हुन्छ? पर्टिकुलरली कोरोना भाइरस अथवा कोभिड-19 का कारण जुन किसिमको अर्थतन्त्र जटिल बन्यो नि, यो अर्थतन्त्रलाई उकास्नका लागि विदेशी लगानी अथवा अरू भूमिकाहरूलाई कसरी परिचालन गर्ने विचारमा हुनुहुन्छ? मलाई खुसी छ कि विश्व बैंक, एसियाली विकास बैंक, IMF र अन्य AIIB लगायतका हाम्रा बहुपक्षीय दात्री संस्थाहरू र हाम्रा अरू दात्री अथवा विकास साझेदारहरूले यो चुनौतीको बिचमा आफ्नो सहयोगलाई निरन्तरता दिनुभएको छ। निरन्तरता मात्रै होइन, कतिपय ठुला सहयोगहरू पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ नेपालले मित्रहरूबाट भोलिका दिनहरूमा पनि सहयोग र सद्भाव पाइ नै रहनेछ र हामी चाहिँ छिटै यो आर्थिक कोरोनाले निम्त्याउने आर्थिक सङ्कटबाट, आर्थिक मन्दीबाट रिकभर भएर पूर्ववत अवस्थामा फर्किनेछौँ। म चाहिँ आशावादी छु, किनभने मैले हाम्रा मित्रहरूबाट पाएको सद्भावबाट म खुसी छु, सन्तुष्ट छु। परराष्ट्र मन्त्रीज्यू, थ्याङ्क यू फर यर पेसेन्स, थ्याङ्क यू फर यर टाइम। म मेरा दर्शक श्रोतालाई भनिदिउँ कि आजको यस संवादमा मेरा अतिथि हुनुहुन्थ्यो नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली। आजलाई बिट मारौँ। आजका मेरा अतिथि सहित तपाईँहरू सबै मेरा आदरणीय प्रिय दर्शक श्रोता, अर्को हप्ता यसरी नै भेटौँला। टकटकको फेसबुक पेज, टकटकको युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स पोडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित हुनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभ।